स्टार्ट भएको 2018 त्योभन्दा अगाडि के गर्नु भएको थियो ब्रेक ल्याएको थिएँ लामो ब्रेक केबाट कामबाट आई स्टार्टेड वर्किङ व्हेन आई वाज 18 अनि लास्ट प्रोजेक्ट चाहिँ उबर लन्च गर्ने थियो इट डिड नट ह्यापन नेपालमा उबर लन्च गर्ने फाइनल स्टेजमा गएर रोकेको थिएँ कि अनि आउट अफ फ्रस्ट्रेसन नै भनौँ आई थिङ्क आई टुक 6 monthsको ब्रेक घुमेँ त्यो बेला अलिअलि आई ह्याड अ लिटल बिट अफ दिमाग क्लियर गर्नुपर्ने पनि थियो सो पहिलादेखि तपाईँ यो राइड सेयरिङतिर नै गर्छु भन्ने काइन्ड अफ थियो होइन त्योभन्दा अगाडि के थियो भन्नु खोजेँ मैले चाहिँ सो टुरिज्म वाज वान अफ माई मेजर फोर्टेज नेपालमा मैले नेसनल लेभलबाट रेकग्नाइज पनि भएको छु टुरिज्ममा सो टुरिज्म एउटा थियो भने इट वाज अलवेज अ च्यालेन्ज अलवेज समथिङ न्यू समथिङ च्यालेन्जिङ जुन मेरो कोर कम्पिटेन्सीभन्दा बाहिर गएर काम गरिरहेको नै थिएँ मैले आई थिङ्क नेपाल आउनु पाएको छैनको मेरो फर्स्ट जब वाज इन एन एड एजेन्सी द्याट वाज ब्याक इन 2009 त्यसपछि टुरिज्म ट्राभल एजेन्सिजहरू भयो डेभलपमेन्ट सेक्टरमा भयो आई काइन्ड अफ एन्डेड अप डुइङ 2 masters आफ्टर आई केम ब्याक सो यो सबै चाहिँ नि चम्बलडपै छ मेरो डेभलपमेन्ट सेक्टर भन्नाले के स्पेसिफिकली गर्नु सो मेरो एउटा मास्टर्स चाहिँ कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडिज जुनमा चाहिँ नि डेभलपमेन्ट सेक्टरसँग यु कन्सल्ट अ लट यु टक टु देम यु वर्क विथ देम त्यो पार्टमा पनि मेरो चाहिँ अलिकति धेरै त भेरी सर्ट स्टेन्च अफ एक्सपिरियन्स चाहिँ छ सो रिगार्डिङ टुरिज्म जुन हामीहरूको भनिन्छ नि हामीको वान अफ द ब्याकबोन भनेको फरेन करेन्सीको टुरिज्म नै हो कतिको पोटेन्सियल देख्नुहुन्छ तपाईँ यहाँ हामीले मार्केट गर्न नसक्या हो कि कन्ट्रीलाई कि के हो पोटेन्सियल मैले चाहिँ जहिले पनि यो इक्जाम्पल दिन्थेँ कि 2015को भैँचालो पछि टुरिज्म रिभाइभल प्लानमा चाहिँ नि मैले काम गर्न पाएको थिएँ र चाइनिज टुरिस्टको लागि कसरी केटर गर्न सकिन्छ भनेर वी डिड अ लङ एक्सर्साइज त्यो बेलामा मैले जुन पनि मञ्चमा बोल्न पाउँदा के भन्थेँ भने नेपाललाई इजिप्ट बनाउँछ है तिमीहरूले भन्थेँ इजिप्ट बिङ वान अफ द बेस्ट टुरिस्ट डेस्टिनेसन्स एट वान पोइन्ट अफ टाइम प्राइस वारले गरेर इट बिकेम द चिपेस्ट डेस्टिनेसन एट वान पोइन्ट अफ टाइम क्या नेपाल पनि प्रिमियम टुरिस्ट लिएर आइरह नेपालमा आई थिङ्क इट वाज इफ आइम नट मिस्टेकन विथ द नम्बर्स per day per person ko spending was about $149-50 a day at one point of time अनि हाम्रो प्राइस वार वाला स्पेसली चाइनिज टुरिस्ट लिएर आउने होडबाजीमा चाहिँ इट ड्रप डाउन टु बिलो $50 हाउ डज द्याट ह्यापन त्यो पिपल अन्डरकट इच अदर वाट दे स्टार्ट डुइङ इज प्याकेज बेच्यो एकदम सस्तोमा एडिसनल एक्टिभिटिजहरू बेच्छु भन्ने आशमा चाहिँ त्यहाँ पैसा कमाउँछु भनेर सुरु गरेँ त्यसपछि क्वालिटी अफ टुरिस्ट त घट्न थाल्यो नि त अनि जब क्वालिटी अफ टुरिस्ट घट्छ राम्रो टुरिस्ट आउनु छोड्छ र त्यो जब राम्रो टुरिस्ट आउनु छोड्छ द होल मार्केट कोल्याप्सेस सो मोस्ट टुरिस्टहरू नेपालमा आउने चाहिँ दे कम अन प्याकेज बेसिस यस मोस्ट अफ दम चाहिँ एटलिस्ट नम्बरमा प्याकेजमा धेरै आइरहेको हुन्छ कि नम्बरमा हामीले हेऱ्यो भने इन्डियन र चाइनिज टुरिस्टै सबभन्दा धेरै हो Indian टुरिस्टहरू इफ यु सिन दे कम भाया ल्यान्ड बस चढेर विच इज अ प्याकेज टुर चाइनिजहरूको पनि त्यसरी 10 to 20 30 पिपलको ग्रुप्समा आइरहेको हुन्छ उनीहरू ल्याङ्ग्वेज ब्यारियरको कारण पनि एक्लै आउनु चाहिँ अलिक अप्ठ्यारै हुन्छ उहाँहरूलाई सो यो के अरे टुरिज्म सेक्टरलाई ग्रो गर्नको लागि आई सी द्याट कतिजनासँग कुरा गर्दाखेरि चाहिँ हामीहरूले प्रपरली ब्रान्ड नै गर्न सकेका छैनौँ भनेर भन्छ क्या हाम्रो देशलाई एन्ड वेयर इज द प्रब्लम किन गर्न सकिरहेको छैन कि नगरेर हो कि ध्यान नगएको कि हाम्रो प्रायोरिटी नभएको हो कि किनभने अमेजिङली हामीले के गर्छौँ भने हामीले गौतम बुद्ध बेच्छौँ सगरमाथा बेच्छौँ त्योभन्दा बाहेक हामीले बेच्नै सोच्दैनौँ 2008मा मैले एउटा रिपोर्ट नेपाल टुरिज्म बोर्डलाई पनि दिएको थिएँ इट वाज अबाउट डेन्टल टुरिज्म इन नेपाल मेडिकल टुरिज्म राइट त्यो बेलामा 2011को हाम्रो जुन चाहिँ नि नेसनल टुरिज्म इयर थियो त्यसमा ह्याड वी डन इट राइट वी वुड हेभ अर्न मोर देन $200 million ओन्ली अन डेन्टल टुरिज्म तर के हुन्छ भन्दाखेरि द्याट्स नट अ ग्ल्यामराइज्ड टुरिस्टको भएन नि त यहाँ त खादा लाउने माला लाउने र फोटो खिचाउने टुरिस्टलाई मात्र टुरिस्ट भनिदियो
डेन्टल टुरिज्म मैले त्यो बेला चेक गर्दा गभर्मेन्टले अलिकति त्यसलाई पुस गरेको भए हामीसँग इन्फ्रास्ट्रक्चर मोरलेस डेन्टल सेक्टरको लागि पुग्ने थियो। त्यो बेलामा हामी चाहिँ नि हाम्रो यो रिजनमा र इभन ईस्ट एसियामा सबभन्दा सस्तो डेन्टल डेस्टिनेसन बन्छ। इट डज मेक सेन्स किनभने मेरो पनि मेरो मामाको इक्जाम्पल लिउँ होइन, अनि त्यसपछि हि लिभ्स इन द स्टेट्स, अनि दाँतको के गर्नु पऱ्यो भने यहाँ आउनुहुन्छ अनि हि गेट्स एभ्रिथिङ डन, अन्त जानुहुन्छ अनि इट्स त्यो एभ्रिथिङ कम्बाइन गरेर पनि इट्स चिपर देन गेटिङ इट डन देयर। ट्रु। अनि हामीले चाहिँ मैले कसरी प्लान गरेको थिएँ भन्दाखेरि वी गट दिस गोल्डन ट्रायङ्गल के काठमाडौँ, चितवन र पोखरा होइन। यो गोल्डन ट्रायङ्गल भन्दा बाहिर अहिले बल्ल अलिअलि सुरु भइरहेछ। एट द्याट पोइन्ट अफ टाइम इट वाज ओन्ली दिज 3 प्लेसेस। चितवनमा राम्रो राम्रो मेडिकल फेसिलिटी छ ओके होइन, त्यहाँ 2टा त मेडिकल कलेजै छ। पोखरा सेम थिङ, काठमाडौँ सेम थिङ। सो एउटा डेन्टल प्याकेजमा अर्थोडोन्टल्स बाहेक, ब्रेसेस लगाउने बाहेक त 5 to 7 डेजमा त सकाउन सकिन्थ्यो नि त। सो 2 दिन काठमाडौँमा काम गऱ्यो, उसको मेडिकल फाइलै लिएर ऊ चितवन जान्छ। चितवन घुम्दा घुम्दै उसले आधी दिन चितवनमा काम सकाउँछ, त्यहाँबाट पोखरा सकाएर आउँदाखेरि उसले 3 ठाउँमा घुम्न पनि पाउँछ र उसले आफ्नो काम पनि सकाउँछ। सो यो अहिले पनि गरिरहेछ टुरिस्टहरूले, यसको लागि स्पेसिफिकली आउँछन्? एनआरएन्सहरू चाहिँ एकदमै आइरहेछ होइन, तर डेन्टलकै लागि चाहिँ आई डोन्ट थिङ्क वी हेभ एनी डेटा अन द्याट। आँखाको लागि चाहिँ आउँछ, इन्डियाबाट धेरै आउँछ, जनकपुरमा पनि आइरहेको हुन्छ, तिलगङ्गा पनि आउँछ भने सुनेको छु मैले। आँखाको इज इट चिपर देन बाहिर? इट्स गुड आई गेस। ओके, इट्स बेटर, नट इन टर्म्स अफ प्राइस मात्र होइन, प्राइस मात्र होइन क्वालिटी पनि राम्रो छ। नेपालको त्यो क्याटरेक्टको चाहिँ नि इट्स भेरी चिप अल्सो एन्ड भेरी गुड। तर दाँतको चाहिँ नि सो मच अफ स्कोप, नो वान इज एक्सप्लोरिङ इट। यहाँ अब अहिले यो हामीहरू भन्छ नि हामीहरूसँग लाइक इकोनोमीकै कुरा आउँछ विथ द डलर्स एन्ड एभ्रिथिङ हामीहरूसँग छैन भनेर। एन्ड आई थिङ्क वर हाइपर रिलायन्ट अन बाहिरको प्रडक्ट्स अनि हाई एकदमै इम्पोर्ट्स, तर हाम्रो इन्टरनल जुन इन्डस्ट्रिजहरू छ त्यसलाई भ्याल्यु नगरिएको हो कि त्यसमा लाइक अन्टरप्रेन्योर्सहरू नै धेरै छैनन् कि गभर्मेन्ट पोलिसीबाट या गभर्मेन्टको साइडबाट कमी भएको हो कि? अब नेपालको इफ आई वाज इन द पोलिसी मेकिङ थिङ होइन, नेपालले म्यास मार्केटलाई केटर गर्ने प्रडक्ट बनाउन गाह्रै पर्छ। हामीसँग र मेटेरियल छैन, म्यान पावर छैन, लजिस्टिक कस्ट इज सुपर हाई। या एक्ज्याक्टली। अनि इम्पोर्ट गरेर र मेटेरियल प्रोसेस गरेर एक्सपोर्ट गर्दा इट्स गोना बी टु एक्सपेन्सिभ। तर हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि एकदम निश मार्केटको चाहिँ नि प्रडक्टहरू बनाएर हामीले इन्टरनेसनल मार्केटमा चाहिँ हामीले पठाउन सक्थ्यौँ। पहिला हामीले कार्पेट गऱ्यौँ विच वाज भेरी सक्सेसफुल। प्रब्लम के भइदियो भन्दाखेरि इमिटेसन्सहरू र फेक कार्पेट्सहरू नेपालमा बनेको भनेर जान थाल्यो। पश्मिना सेम थिङ, टी मेड इन नेपाल टी भनेर अरू ठाउँबाट पनि चियाहरू जान थाल्यो। सो गभर्मेन्टले प्रोटेक्ट गर्ने भनेको चाहिँ नि यस्तो इन्डस्ट्रीहरू हो। कार्पेट जाँदैछ भने यो नेपाली कार्पेट हो भनेर कसरी प्रुभ गर्ने, त्यो टेन्सन गभर्मेन्टले लिने हो भने अन्टरप्रेन्योर्सहरूले अफकोर्स त्यहाँनिर चाहिँ आफ्नो एक्सपर्टिज र पैसा त इन्भेस्ट गरिहाल्छ नि। गभर्मेन्टबाट त्यो लेभलको प्रोटेक्सन जबसम्म आफ्नो जनताको धन सम्पत्तिमा गर्दैन तबसम्म कसैले पनि यहाँ रिस्क किन लिने भनेर क्वेसन त गर्छ नि। सो आई गेस त्यो प्याटर्नमा चाहिँ गभर्मेन्टले सोच्नुपर्छ। नट म संसारको सबैभन्दा ठुलो एक्सपोर्टर अफ यो बन्छु होइन कि मेरो यो एक्सपोर्ट चाहिँ नि संसारको सबैभन्दा राम्रोमा गनिन्छ भनेर चाहिँ गर्न सक्नु पऱ्यो। डग चु इज वान एक्जाम्पल, भेरी एक्ज्याक्टली। सार्क ट्याङ्कमा आएको थियो, सार्क ट्याङ्कमा आएको थियो। सो डग चु चाहिँ नि नेपालको छुर्पीलाई यस्तो राम्रोसँग ब्रान्ड गरेर अमेरिका पठायो कि आई थिङ्क इट्स अलमोस्ट वर्थ $1 billion त्यो कम्पनी अहिले राइट नाउ, अलमोस्ट वर्थ $1 billion। त्यतिखेर त त्यो द पिच वाज अलिकति फनी थियो यार। त्यतिखेर त के अरे के कोलाई फन्डिङ चाहिन्छ भन्दा विल स्पेन्ड इट अमङ आवर सेल्फ समथिङ लाइक द्याट भनेर मैले त्यो चाहिँ ठ्याक्कै याद गरेको थिएँ कि वाट भयो त्यो। बट देन पछि चाहिँ न्युजहरू सुन्दाखेरि चाहिँ देवर अन सोसियल मिडिया न्युजहरूमा यता चाहिँ लाइक राम्रो गरेर आएको छ भनेर त्यसको डिमान्ड पनि हाई रहेछ कि। आई थिङ्क हामीहरूको यहाँ कति धेरै प्रडक्ट्सहरू छ जसको डिमान्ड हामीले क्रिएट गर्न सकिन्छ र
लाइक फर इक्जाम्पल कफीकै कुरा गर्छु कि म चाहिँ जहिले पनि लाइक कफी इज वान अफ दोज थिङ्स जुन नेपालमा हाई क्वालिटीमा प्रड्युस गर्न सकिन्छ र मार्केट पनि छ तर प्रोडक्सन नै भ्याउँदैन रहेछ कि बुझ्दाखेरि चाहिँ हामीले इन्टरनली नै सप्लाई गर्न सकिरहेको छैन बाहिर पठाउनु भनेको त इट्स अनदर थिङ नै सो यस्तो कुराहरूलाई चाहिँ गभर्मेन्टले प्रोटेक्ट गर्ने कुन सेन्सबाट भन्दाखेरि यदि काउन्टरफिट प्रडक्टहरू अरू ठाउँ अरू देशमा गइरहेको छ भने बाइल्याटरल रिलेसनसिपबाट काउन्टरफिट प्रडक्टलाई रोक्न सक्नु पऱ्यो नि त एउटा मेजर काम त त्यो पनि हो नि इकोनोमिक सिक्योरिटी पनि हो नि त गभर्मेन्टको काम त्यो चाहिँ छ या स्पेसली अब मलाई चाहिँ कति कुराहरू चाहिँ कम्प्लेन गर्नु मन लाग्दैन तर थिङ्स लाइक लकडाउनले कतिजनालाई चाहिँ डिमोटिभेट गर्छ स्पेसली स्ट्याब्लिस्ड बिजनेसहरू त छँदैछ कि त त्योभन्दा पनि कतिजना जसले भर्खर सुरु गरेर आएको थियो एन्ड मेबी बल्ल बल्ल केही प्रोग्रेस देख्न थालेको थियो उनीहरू देवर कम्प्लिटली सट डाउन र यो नेपालभित्र नै अन्टरप्रिन्यर्सहरूको मोटिभेसन लेभल के छ त भन्ने कुरा आउँछ कि लाइक बिफोर लकडाउन म जहिले पनि के भन्थ्यो भने नेपाल इज ल्यान्ड अफ अपर्च्युनिटिज यहाँ कति कुराहरू गर्न बाँकी छ केही पनि छैन सो इट्स एन अपर्च्युनिटी नि क्यास इन गर्न सकिन्छ भनेर तर जुन हिसाबले दिस होल थिङ ह्यापन्ड र हाउ इट वाज ह्यान्डल्ड अर म्यानेज्ड मैले त्यो भन्नै सकिरहेको छु कि युथहरूलाई कि नेपालमै बस नेपालमै सबै गर बाहिर नजाऊ भनेर के एन्ड यो कुराहरूले पनि कतिले चाहिँ एफेक्ट गर्छ जस्तो लाग्छ कि होइन त के तपाईँको के छ त यसमा ओपिनियन म त नेपालै बस भन्छु आजको दिनमा पनि काँडा छ बाटोमा हिँड्दा खोज्छ ठिक छ खुट्टा बलियो हुँदै जान्छ पैँताला बलियो हुँदै जान्छ हिँड्न त पऱ्यो कसैले टेकेपछि त्यो काँडा भाँचिन्छ नि त कसैले त टेक्नु पऱ्यो हो डेफिनेटली सो त्यो गर्नको लागि एउटा जेनेरेसनले चाहिँ जहिले पनि सेक्रिफाइस गर्नुपर्छ संसारभरि हाम्रो इतिहास हाम्रो हिस्ट्री पल्टाए पनि त्यही नै छ एन्ड वी ह्याड अ लट अफ जेनेरेसन्स वे वी हेभ नट सेक्रिफाइस एनिथिङ अब हाम्रो जेनेरेसनले गरेन भने भोलिको जेनेरेसनलाई अझै गाह्रो हुन्छ सो वी हेभ टु बी वी हेभ टु फाइट यो अहिलेको प्रब्लम्सहरू चाहिँ युवाले लड्ने हो अहिले हाम्रो यो लोकल इलेक्सनमा पनि युवाले लडेर गएर देखिरहेछौँ सो युवा अगाडि बढ्ने हो किन भन्दा त्यो जोस हुन्छ त्यो जाँगर हुन्छ हरेस नखाने अठोट हुन्छ सो वी हेभ टु डु इट तर गभर्मेन्ट साइडबाट पनि केही आइदियो भने चाहिँ दामी हुन्छ जस्तो लाग्छ कि कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू के यो पोलिटिक्समा एउटा जोक थियो कि जोक चाहिँ म पोलिटिक्समा लगेर जोड्छु किन नेपालको यो राजनीतिक दलहरू चाहिँ एकदम खत्तम भयो भनेर भन्दा बुद्धिभाहरू चाहिँ नि अस्ट्रेलिया अमेरिका र युरोप गयो अरे बलवानहरू सब खाडी मुलुक गयो अरे बेकम्माहरू नेपालमा टिक्यो भन्ने अनि त्यो बेकम्माको झुन्डबाट अलिअलि काम गर्ने नेपालमा राम्रो काम गरेर काम गर्न नसक्ने चाहिँ पोलिटिक्समा लाग्यो भन्ने आरोप थियो इट वाज अ जोक एक्चुअली सो अनलेस पिपल conscious youth get into politics, nothing is going to change. So conscious मान्छेकोले चाहिँ नि म पोलिटिक्समा जान्छु म चेन्ज गर्छु म चेन्जको क्याटलिस्ट हुन्छु नभनेसम्म चेन्ज हुँदैन सो द्याट निड्स टु बी डन अनि त्यो भएपछि एकजनाले अलिकति चेन्ज गर्छ अरू 10जनाले त्योभन्दा त्यो बाटोमा अझै फराकिलो बनाउँदै जाने भयो ट्रु आई थिङ्क विथ यो बालन जुन इलेक्सन्समा उठेर एन्ड एभ्रिथिङ द्याट हेज गिभन होप्स टु अ लट अफ युथहरू होइन एन्ड इट सोज पनि किनभने सुरुमा बालन मेयरसिपको लागि उठ्दाखेरि लट अफ अस वर स्केप्टिकल इन सेन्स द्याट उसले जित्छ कि जित्दैन र त्यो भोट एकुमुलेट गर्छ गर्दैन बट वाट वी आर सिइङ राइट नाउ इट्स ल्यान्डस्विप या अमेजिङ तपाईँ सोच्नुभएको थियो एक्सपेक्ट गर्नुभएको 10,000 सोचेको थियो अनेस्टली भन्नुपर्दा 10,000 जति होला भनेको थिएँ म्याक्सिमम् 15,000 भने आई थिङ्क एज अ रेकर्डिङ गर्दाखेरि इज अलमोस्ट 16,000-17,000 एन्ड वेयर जस्ट स्टार्टिङ अहिले भनौँ न यो आई थिङ्क दिस क्यान बी अ स्टार्ट अफ अ रेभोल्युसन जहाँ चाहिँ हुन्छ नि मोर युथले चाहिँ त्यो बाटो देख्छ होप देख्छ कि किनभने मोस्ट पिपल आई टक टु युथहरू इन्क्लुडिङ माइसेल्फ वर भेरी स्केप्टिक इट्स फर अ गुड कज राम्रो मान्छे हो राम्रो क्यान्डिडेट हो तर जितेर चाहिँ देखाउनु चाहिँ गाह्रै हुन्छ होला जस्तो लाग्थ्यो कि बट इफ दिस ह्यापन्स जुन अहिले राइट वेमा गइरहेको छ आई थिङ्क लट अफ पिपल वुड वान्ट टु गेट इन्टु पोलिटिक्स सो नेक्स्ट 6 monthsमा चाहिँ आई वुड नट बी सरप्राइज्ड इफ 20% अफ द विनर्स वुड बी इन्डिपेन्डेन्ट्स ओर युथ या तपाईँलाई पोलिटिक्समा जाने इन्ट्रेस्ट छ किन डिपेन्ड्स कि मेरो आस्थासँग म्याच गर्ने पार्टी हुनु पऱ्यो ओर म इन्डिभिजुअली जाँदाखेरि मेरो आस्थासँग म्याच गर्ने सपोर्ट ग्रुप पनि हुनु पऱ्यो
इफ द्याट इज द्याट देन मेबी सोच्नु भएको छ त्यसको बारेमा केही फ्रस्ट्रेसन भएको बेला चाहिँ सोचेको छु कसैले गरेन आफै लागेर गरौँ कि भनेर चाहिँ सोचेको छु तर पोलिटिक्समा जाने भनेको मेरो लागि चाहिँ नि एउटा एजेन्डा क्लियर भिजन लिएर जानुपर्छ त्यो यसै जाउँ भनेर जाने चाहिँ होइन डिपेन्ड्स अब त्यो कलिङ कहिले आउँछ कि आउँदैन नो वान नोज आएको खण्डमा आई डोन्ट थिङ्क आइल साई अवे विथ द्याट सो नेपालमा जुन अहिले यो अन्टरप्रिनरसिपको सिन छ जुन एउटा वेभ आएको छ जुन इट्स बिन कपाल अफ इयर्स नै भनौँ न 5-10 वर्षै भइसक्यो वेयर इट हेज बिकम समवट अफ अ ग्ल्यामरस थिङ टु बी कल्ड अन्टरप्रिनर एकदमै या को फाउन्डर भनौँ या सिइओ भनौँ या एमडी भनौँ अहिलेको करेन्ट सिन के छ त्यो ग्ल्यामर वेभ अफ भइसक्यो अहिले स्टिल त्यो छैन सो दिस इज वाट आई टेल यङ अन्टरप्रिन्योर्स भेट्दाखेरि के भन्छु भने मैले मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट देख्दा र मेरो एक्सपिरियन्सबाट सेयर गर्दा 2 किसिमको एकदमै छुट्टिने व्यक्ति देख्छु 80-20 नै लाग्छ त्यसमा 80% चाहिँ नि भिजिटिङ कार्डमा आफ्नो डेजिग्नेसन राख्नको लागि केही सुरु गर्छन् होइन उहाँहरू चाहिँ नि एभ्री अपर्च्युनिटी यु गिभ टु देम देल गो एन्ड टक एक्सपोजर टिभी रेडियो पत्रिका जेसुकैमा होस् अगाडि दौडिन्छ भने देन देयर इज 20% जसले चाहिँ यति काममा फोकस गरे हुन्छ कि एक्सपोजरै पाउँदैन एक्सपोजर पनि पाउँदैन उहाँहरूले खोज्दा पनि खोज्दैन त्यो एक्सपोजर आफ्नो काम किन उनीहरूको गोल छ एउटा म यहाँ पुग्छु भनेर त्यो एउटा एम्बिसन लिएर हिँड्या हुन्छ र त्यो एम्बिसनसम्म उहाँहरू चाहिँ लागिरहेको हुन्छ त्यहाँ पुगेपछि बल्ल नोटिस हुन्छ कि ए यहाँ पुग्यो यो मान्छेले कहिले गरेछ भनेर यहाँ गाह्रो किन भइदियो भन्दाखेरि कन्टेन्ट नभएर पत्रिकाहरूले चाहिँ खोजिकन अन्टरप्रेन्योर्सहरू जसले सुरु राम्रोसँग गरे हुँदैन यति ठुलो बनाइदिन्छ कि अनि उहाँहरूले ए यो पो रहेछ लाइफ ओहो मैले त्यत्रो एक्सपोजर पाएँ ओ पिपल आर टकिङ अबाउट मी भनेर काम चाहिँ गर्नै बिर्सिन्छ सो त्यो ग्ल्यामर अझै पनि छ आई ट्राई माई लेभल बेस्ट टु कन्भिन्स यङ्स्टर्स नट टु गो विथ द्याट 80% वाला 20% तिम्रो आफ्नो गोलमा रिच गर त्यसपछि तिमीले पाउनुपर्ने सबै यो स्पटलाइट पाउँछौ तर स्पटलाइटको पछाडि नदौड है भनेर भन्न ट्राई गर्छु तर यङ पिपल आई थिङ्क मोस्ट पिपल स्टार्ट विथ अन्टरप्रिनरसिप त्यसैको होपमा पनि कि इट्स बोथ वेजबाट हो कि इट्स द मिडिया एज वेल बट देन जुन हिसाबले सोसियल मिडियामा ग्ल्यामराइज गरिएको छ नि त बाहिरको हेर्दाखेरि त ग्यारी भी एन्ड देयर आर सो मेनी अदर अन्टरप्रिन्योर्सहरू अनि यो दिस अन्टरप्रिन्योरसिप इज सच अ कुल थिङ काइन्ड अफ अनि त्यो सिक गरेर पनि दे वान्ट टु गेट इन्टु अन्टरप्रिन्योरसिप इट्स म पनि 2टा वेले हेर्छु कि देयर आर अन्टरप्रिन्योर्स जो चाहिँ दे वान्ट टु बिकम अन्टरप्रिन्योर्स बिकज दे वान्ट टु सल्भ एन इस्यु अर दे हेभ अ गोल अर्को चाहिँ दे वान्ट टु बी अन्टरप्रिन्योर्स अनि त्यो गोल र प्रब्लम्सहरू नै भेटाएको छैन कि एन्ड द्याट्स द काइन्ड अफ पिपल हु डिएम यु सेइङ कि लाइक आई वान्ट टु बी एन अन्टरप्रिन्योर म के गरौँ भनेर कहाँ सुरु गरौँ कुन इन्डस्ट्रीमा जाउँ भनेर जब मिडियाले हामीलाई फोकस गरिदिन्छ नि देयर आर 2 ways to do it. Either you promote yourself or the brand. A lot of youngsters promote themselves and not what they are doing. So you can just flip that. मिडियाले एक्सपोजर दिँदाखेरि why don't you promote what you're doing, not who you are? त्यो राम्रो काम भएपछि त मान्छेले चासो दिएर खोज्न सुरु गरिहाल्छ नि आफै तर यहाँ यङ पिपल दे टक अबाउट देयर भ्यालुएसन आई डोन्ट नो हाउ दे गेट देयर भ्यालुएसन्स मेरो 40 करोडको कम्पनी भन्छ ब्याङ्कमा कति पैसा छ भने 10,000 हुनु गाह्रो हुन्छ कम्पनी 50 करोडको भन्छ 100 करोडको भन्छ या एन्ड दिस अब्सेसन विथ हुन्छ नि यो फन्डिङ मात्र के आई फिल लाइक कतिजना अन्टरप्रिन्योरहरूसँग कुरा गर्दाखेरि दे डोन्ट नो बेसिक्सहरू नै एउटा कम्पनीको एउटा स्ट्रक्चर इस्टाब्लिस भएको छैन अनि त्यसपछि हुन्छ नि जुन एउटा सिस्टममा जानुपर्ने एउटा एकदम स्टार्टअपबाट अलिकता स्टेबल हुँदै जानुपर्ने त्यो स्टेजमा नपुगेर नै हुन्छ नि दे आर सो अब्सेस्ड विथ यो भ्यालुएसन्स एन्ड फन्डिङ्स अनि यो कुराहरू एन्ड आई फिल लाइक कतिजना यो दिज थिङ्स निड टु बी टट अर सेल्फ टट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि सबभन्दा पहिला त हामीले मेन्टरिङै कहिले पनि गरेनौँ नि हाउ मेनी पिपल हेभ वी मेन्टर्ड त्यो यङ्स्टर भन्दाखेरि नेक्स्ट टु निल कहिलेकाहीँ फोरमहरूमा गयो 15 मिनट 20 मिनट कुरा गर्ने आफ्नो ठाउँमा भयो तर ट्रु सेन्स अफ मेन्टरिङ त कहीँ पनि छैन नि नेपालमा त्यो नगरेपछि एभ्री वान भर्चुअली वक्स थ्रु द सेम पाथ
अन डिफ्रेन्ट पेसेस. एउटा बिजनेस सुरु गर्दाखेरि कम्पनी रेजिस्टर कहाँ कहाँ गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन कि हाम्रो. सो विल ह्याभ टु गो टु अ लयर. त्यो लयरलाई 25,000 30,000 50,000 देऊ. उसले त्यसपछि ठाउँ ठाउँमा बोलाउँछ, साइन गराउँछ, कम्पनी रेजिस्टर हुन्छ. त्यो 50,000 त्यो एकदमै एउटा भर्खर सुरु भएको कम्पनीलाई त ठुलो पुँजी होइन. त्यसपछि अब के गर्ने? मैले त रेजिस्टर गरेँ. अब मेरो के हो त? ह्युमन रिसोर्स छैन नेपालमा. त्यसपछि ह्युमन रिसोर्स आफै ट्रेन गर्ने कि कहाँबाट लिएर आउने? यो क्वेसन्सहरू यो इनिसियल प्रोसेस भनौँ लन्च प्याडवाला प्रोसेसमा चाहिँ प्रपर मेन्टरिङ हुने हो भने र हुन लागेको मिस्टेक्सहरू चाहिँ मेन्टर्सले देखाइदिने हो भने आफ्नो एक्सपिरियन्सबाट I think we'll have a higher number of success rate on startups and new businesses. Yeah, starting with your mentorship, a lot of people ask me like, how do you find a mentor? What is the right way to go about it? No clue. I guess you just approach random people? You just approach them, see if they want a mentor. But I've seen a few mentors that let's say, okay, I'll mentor you, तर मलाई कति % stake दिन्छस् भन्ने. And these people have shitload of money. They don't need that. त्यो 5 लाखको कम्पनीको 20% share would not mean anything. तर आफ्नो भ्याल्यु क्रिएट गर्नु हो कि के अब्सेसन हो, मलाई कति % सेयर दिन्छस् भन्ने मैले त्यो चाहिँ सुनेको छु. महिनामा 1 घण्टा दिँदैमा आई डोन्ट थिङ्क द्याट्स अ बिग इस्यु. त्यो यु जस्ट स्किपिङ वान डिनर. एकजना मान्छेको लाइफ बन्छ नि त. त्यो एङ्गलमा सोच्नु चाहिँ पर्छ. अगेन someone needs to sacrifice. So how do we grow new wave of entrepreneurs? नेपालमा के कुरा कमी छ? Support their ideas. Do you think it starts with हाम्रो कलेज पनि, एजुकेसन पनि? छ कलेजमा चाहिँ नि what I found out कलेजको ब्रान्डले चाहिँ एउटा मान्छेको आफ्नो भ्याल्युमा चाहिँ एकदमै उनीहरूले एड गर्न खोज्दो रहेछ कि. So I did meet a few students 2015 देखि यो 1920 सम्म यो ठ्याक्क कोभिड अगाडिसम्मको स्टुडेन्टहरू. मैले why don't you intern 1-2 महिना हेर तिमीलाई यो काम मनपर्छ कि पर्दैन. अनि त्यसपछि अहिले नै लेट्स नेगोसिएट अन वाट कम्पन्सेसन प्याकेज यु वान्ट भन्दाखेरि म त यो कलेजमा पढेको मलाई 40,000 चाहिन्छ. अनि भाइ तिम्रो एक्सपिरियन्स छँदा पनि छैन फर्स्ट अफ अल. And 40,000 is a lot of money for someone who is as fresh as you. भन्दा होइन यो हाम्रो के अरे कलेजको ब्रान्ड भ्याल्यु हो नि त भन्ने. त्यो लेभलबाट सुरु गर्ने हो भने नेपालमा नाम चलेको कलेजेसहरूको मान्छेहरूले त बिजनेस गर्नु बाँच्ने त्यो त चल्नु पऱ्यो नि त. त्यो लेभलको एजुकेसन छ भन्ने जुन छँदा पनि छैन. त्यसपछि वाट आई फिगर्ड आउट इज यो नाम चलेको कलेजका ग्रेजुएट्सहरू लिनुभन्दा 12 पास गरेर लिएर हो. उनीहरूलाई पकेट मनी चाहिने हो. सो यु पे देम 20,000, दे आर मोर देन ह्याप्पी. दिज पिपल आर फुल अफ एनर्जी, किन टु लर्न. अनि नेक्स्ट 5 इयर्समा उनीहरू ब्याचलर सकिने बेलासम्म 5 वर्षको एक्सपिरियन्स पनि भइसक्छ. एन्ड दे विल टर्न आउट टु बी पर्फेक्ट म्यानेजर्स. There's this narrative that you should never work for free or some sort of monetary value नभएसम्म काम नगर भनेर. बट देन आई थिङ्क इट रियल डिपेन्ड्स अपन वाट युआर गेटिङ आउट अफ इट होइन. वाट युर लर्निङ और कहाँ पुर्याइदिन्छ भनौँ न त्यो टाइम पिरियडमा या भन्छ एक्सपिरियन्स वाइज भनौँ. बिकज लट अफ कम्पनीहरूको फाउन्डर्सहरू नै दे हेभ नो क्लु अबाउट म्यानेजमेन्ट, दे हेभ नो क्लु अबाउट स्पेसली फाइनेन्सेसको कुरा गर्दाखेरि पनि. एन्ड यो एक्सपिरियन्सेस आर आई थिङ्क दे आर भेरी भ्यालुएबल जुन मनीले डिफाइन गर्न सक्दैन. र आई अन्डरस्ट्यान्ड द्याट देयर आर कम्पनीज जसले चाहिँ त्यो एउटा एडभान्टेज लिन्छ अनि त्यसपछि त्यो पेल्लाएर गर्छ जुन एउटा ट्रेडिसनल इन्टर्नसिपको प्याटर्न थियो नि त होइन. ब्याङ्क्सहरूमा गएर फोटोकपी मात्र गर्न लाउने अनि थिङ्स लाइक जुन स्टोरिजहरू सुन्छौँ हामीहरू होइन. दोज आर देयर. बट देन इफ यु आर इन्टर्निङ इन अ प्लेस वेयर यु विल लर्न सो मेनी थिङ्स, आई थिङ्क मोनिटरी स्टफहरू चाहिँ दोज कम सेकेन्डरी क्या. एन्ड यो कुराहरू चाहिँ कतिजनाले बुझ्दैन. लाइक फ्रेस ग्रेजुएट हुने बित्तिकै दे वान्ट द्याट कम्पन्सेसन एन्ड एभ्रिथिङ. एन्ड जुन अहिलेको इन्स्टेन्ट ग्रेटिफिकेसन छ एन्ड आई थिङ्क द्याट पुसेस अ लट अफ पिपल ब्याकवर्ड्स. ट्रु. सो अहिले हाम्रो अर्गनाइजेसनमा चाहिँ नि हामीले इन्टर्न भन्ने वर्ड युजै गर्दैनौँ. किनकि इन्टर्नले चाहिँ आफ्नो भ्याल्यु नै बुझ्दैन कि. र
अहिले मार्केटले यस्तो इल डिफाइन गर्दैछ नि त इन्टरनेट फोटोकपी गर्ने माइनर चोर्स गर्ने ट्रेडिसनली गराउने नि त्यही थियो नि त सो वाट वी कल देम इज वी कल देम अप्रेन्टिसेस एन्ड वी हेभ देयर वान मेन्टर ओके सो एकजना मेन्टरले फर द नेक्स्ट 3 months ग्रुम गर्छ कुन एङ्गलबाट उसको टिमलाई के चाहिएको छ त्यसमा ग्रुम गर्दै जान्छ सो दे मेक देम डु वान प्रेजेन्टेसन एभ्री विक अन देयर कोर बिजनेस or कोर कम्पिटेन्सी वान अन वाट देव लर्न दिस विक अनि त्यो दुई तिनवटा प्रेजेन्टेसन गर्दा चाहिँ रिसर्च गर्ने बानी लाग्छ कि सानो भाइ बहिनीलाई रिसर्च गर्दै गएपछि उनीहरूले त्यसपछि सजेसन दिन सक्छ नि त आफूभन्दा उमेरले कामले ठुलो पोजिसनले ठुलो मान्छेलाई दाइ यो सजेसन ल्याउ न त ल मैले यो खोजेर लिएर आएँ भनेर भन्दाखेरि उसको आत्मबल बढ्ने हो नि त या रिसर्च आई थिङ्क इट्स अ भेरी अन्डर भ्याल्युड स्किल र मैले पनि पहिला पनि विथ कपाल अफ टिचर्स यहीँ पडकास्टमा गर्दाखेरि चाहिँ मेन्सन इट द्याट हुन्छ नि मेरो वान अफ द कलेज एक्सपिरियन्समा एउटा सब्जेक्टमा थियो कि जहाँ चाहिँ एकदमै रिसर्च गर्न लागेको थियो कि एन्ड द्याट वाज फर मी भेरी फ्रुटफुल हाम्रो जुन एजुकेसन सिस्टम छ अहिले आई डोन्ट नो हाउ इट इज तर पहिला चाहिँ भनेको त्यो नोट्स पढ्ने अनि त्यसकै बेसिसमा रटेर मेमोराइजेसन टेस्ट गरे त हो नि होइन तर त्यो सब्जेक्ट कस्तो थियो भने दिस इज द टपिक तिमी रिसर्च गरेर आऊ बुकबाट भन्दाखेरि पनि गुगलहरू तदुबाट गर एन्ड द्याट वाज भेरी फ्रुटफुल र त्यसले मलाई कलेज एजुकेसन जुन भनिन्छ नि यो कलेज पढेर काम छैन एन्ड अल द्याट थिङहरू अहिले आइरहेको छ नि त मलाई कलेजले चाहिँ केही कुरा खोज्न सिकायो कि द्याट वाज द बिगेस्ट लर्निङ फर मी रादर देन एक्चुअल जुन स्टडी मटेरियल थियो एन्ड द्याट इज आई थिङ्क इट्स ल्याकिङ टु अ लट अफ पिपल अहिले त इन्टरनेटको बेलामा त जे पनि खोज्नु त क्या सजिलो छ नि त होइन आफूलाई इन्ट्रेस्ट मात्र हुनुपर्छ एन्ड त्यो स्किल सिक्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ र हाम्रो यो अप्रेन्टिससिपकोमा चाहिँ नि मेन्टरलाई कसरी हामीले चेक गर्छौँ भन्दा 3 monthsमा उसले एउटा नाइभ मान्छेलाई केही स्किल सेट सिकाएर हायर गऱ्यो भने चाहिँ मेन्टरसिप राम्रो भएछ भनेर भन्छौँ अनि त्यो हायर त मन परि गरिदिनु मिल्यो तर 1 वर्षमा काम गर्दा उसको टिममा काम गर्नुपर्छ नराम्रो मान्छे हायर गरिदिनु उसलाई नै प्रब्लम भयो होइन त्यो कारणले चाहिँ नि मेन्टर्सहरूले पनि त्यो आफ्नो काम सजिलो बनाउनलाई तल अप्रेन्टिसलाई म्यासिभली सिकाउने भयो र अप्रेन्टिसले चाहिँ नि मैले केही सिकिरहेको छु मैले के गरिरहेको छु मैले एज एन अप्रेन्टिस पनि कन्ट्रिब्युट गरिरहेको छु भन्ने जुन चाहिँ त्यो ओनरसिप आउँछ नि त्यो ओनरसिपबाट चाहिँ उसले अझै मिहिनेत गर्ने मैले आज यो घरमा गएर यो खोजेर लिएर आएको थिएँ भनेर देखाउने पनि भइरहेको छ अनि आई थिङ्क अहिले मेरो 10 मिड लेभल म्यानेजर्सहरूमा 3 जना चाहिँ अप्रेन्टिससिपबाट आएकोहरू थियो ओके तपाईँले पर्सनली नै गर्नुभयो मैले गरिनँ सो टिमले गरेको कसैले गरेको अरूहरूले सो आई बिन सो अनलकी मेरो लागि एउटा पनि अप्रेन्टिस अहिलेसम्म खोजेको छैन उनीहरूले किनभने अप्रेन्टिस लिएर आउँदा कुन एरिया अफ इन्ट्रेस्टमा अनि डिफ्रेन्ट लिडरसिप को मुनि राख्दै गएको हुन्थ्यो मेरो एरिया अफ इन्ट्रेस्ट मलाई नै थाहा छैन सबभन्दा पहिलो कुरा मैले के गर्छु भन्दा आई जस्ट ट्रबल सुट कहाँ प्रब्लम भइरहेको छ त्यो मिलाउँदै जाने भयो स्पेसिफिक कुनै एरियामा मेरो एक्सपर्टिज छैन नट द स्मार्टेस्ट इन द टिम अनि ठ्याक्क उनीहरूको मुनि हाल्दै फर दि पास्ट 4 years मैले भन्छु कि कति मलाई पनि एउटा अप्रेन्टिस खोजिदेऊ न यार भन्छु पाएकै छैन भन्छु वाट इज द प्रोसेस लाइक यो अप्रेन्टिसहरू खोज्ने चाहिँ सो अप्रेन्टिस चाहिँ हामीले वी ट्राई टु गेट पिपल द्याट हेभ 0 वर्क एक्सपिरियन्स एज सुन एज युभ गट वर्क एक्सपिरियन्स गाह्रो हुन्छ सुपर फ्रेस आई अन्डरस्ट्यान्ड अनि त्यसको लागि चाहिँ नि ब्याचलर्स 3rd year 4th year वुड बी एन आइडल चोइस कोही चाहिँ ब्याचलर सकिने बेला वा सकाएपछि आएको र कोही चाहिँ ब्याचलर सुरु गर्ने बेला आएको छ अनि उहाँहरूलाई चाहिँ त्यसो एरिया अफ इन्ट्रेस्ट सोध्यो हाम्रो मेट्रिक्सहरू भर्दै गयो कुन चाहिँ एरियामा फिट हुन्छ भनेर सो यसको लागि कल फर एप्लिकेसन के हुन्छ प्रोसेस अहिलेसम्म चाहिँ नि कि इन्टरनल नै हो कि होइन कोही चाहिँ आफै इन्ट्रेस्ट भएर देव रिच्ड आउट टु आवर कल सेन्टर ओर आवर इमेल एड्रेसेस त्यहाँ हुन्छ हामीले अहिलेसम्म कल गरेको छैन किन ओभरवेल्मिङ नम्बर आइदियो भने म्यानेज गर्नु गाह्रो हुन्छ भनेर कहिलेकाहीँ चाहिँ नि कुनै कलेजेस हाम्रो इम्प्लोइजहरूको अलमनाइ भएको कलेजेसमा उहाँबाट पनि कहिलेकाहीँ चाहिँ आउँछ पठाउमा यसो इन्ट्रेस्ट देखाइरहेको छ एकचोटि हेरिदेऊ न भनेर आएको पनि छ कतिवटा चाहिँ नि फ्रेन्ड्स कजन्सहरू त्यसरी पनि आएको छ तर त्यो कल गर्न पाएको छैन आजको दिनमा चाहिँ आई डोन्ट वान्ट माई एचआर टु गेट ओभरवेल्म्ड विथ द नम्बर अफ सिभिज द्याट वी माइट गेट तर आफै मिहिनेत गरेर इमेल एड्रेस पत्ता लगाएर फोन नम्बर पत्ता लगाएर मिहिनेत गरेर म आउँछु भन्नु दोज आर द राइट क्यान्डिडेट एज वेल किनभने त्यो फर्स्ट लेभल अफ इन्ट्रेस्ट नै त्यहीँबाट देखियो नि त फिल्टर भयो नि त तपाईँले पर्सनली मेन्टर पनि गर्नुहुन्छ त्यो स्केलमा हाम्रो अफिसमा गरे जस्तो मेन्टरसिप गर्न पाएको छैन बाहिर चाहिँ नि वी हेभ दिस 3 year 4th year 1 year 2 year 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 3 year
association that we just started, यो e-commerce and e-businesses-हरुको association नेपालमा सुरु गर्यौं. त्यसमा चाहिँ नि अब हामीले one of our plans is to have mentorship program जहाँ चाहिँ नि proven track record भएकोहरुले they can opt to mentor other people. Okay. And त्यसमा चाहिँ I guess we would be mentoring, at least I would be mentoring 3 or 4 young entrepreneurs for a few months. You recently हुन थालेको? यो लकडाउनको बेलामा हामीले सुरु गर्यौं. Okay. हैन, लकडाउनको बेलामा चाहिँ नि हेल्पिङ इच अदरमै थियो. एभ्रीवन वाज स्ट्रगलिङ. यो लकडाउन सकेपछि चाहिँ त्यो एसोसिएसन रेजिस्टर भयो आफ्टर 2 years. अब चाहिँ नि यसको किन एउटा अर्को प्रब्लम चाहिँ के हामीले आइडेन्टिफाई गरेको छ भने एन्टरप्रेन्योर सबै काठमाडौँमै थुप्रेछ कि. ट्रु. किन थुप्रियो भन्दाखेरि बाहिर त अपर्च्युनिटी नभए हैन, गाइडेन्स नभए. सो फर्स्टमा चाहिँ हामीले बाहिरको लागि ट्राई गर्ने कि भन्ने कुरा छ. धनगढीको एउटा मान्छेले सानो ई-कमर्स वा क्विक कमर्स सुरु गर्छ भने वाइ नट यहाँ ई-कमर्सको एक्सपिरियन्स भए मान्छेले कुरा गर्ने. भोलिको दिनमा के थाहा, दे कुड अक्वायर द्याट कम्पनी इफ इट वर्क्स ओर मर्ज विथ द्याट कम्पनी. है, त्यो पनि फाइदा हुन्छ नि त. सो त्यो चाहिँ नि कुरा भइरहेछ. तर यो चाहिँ नि कलेक्टिभ डिसिजनमा जाने भएर इट विल टेक टाइम. कसरी गर्ने एसओपीजहरू बनाउनु पर्छ. सो दिस विल ह्यापन, जस्ट अ म्याटर अफ टाइम. सो इन्फर्मली पनि तपाईँले कतिजनासँग त वर्क गर्नु भएको छ होला? इन्फर्मली पर्सनल लेभलमा यस, बट आई वुड नट कल देम मेन्टर्स. आई वुड नट कल माइसेल्फ मेन्टर्स फर देम. आई जस्ट कल देम फ्रेन्ड्स द्याट दे टक टु. What do you think is the biggest challenge training these young people? ठुलो सपना कोले बाँडिदिन्छ, ग्राउन्ड रियालिटीमा खुट्टा राख्नु पऱ्यो, धरातल त टेक्नु पऱ्यो नि त. त्यो नटेक्न सक्नु चाहिँ एकदमै ठुलो प्रब्लम हो क्या. अनि कहिलेकाहीँ चाहिँ नि बुझाउन खोज्यो बुझ्दैन, ब्लन्टली भन्यो चित्त दुखाइदिन्छ. अनि देन दे स्टार्ट ह्यान्ड पेकिङ. एउटा कुनै ठाउँको त्यो यो कथा लिएर आउँछ, यो मान्छेलाई पनि यस्तै भनेको थियो अरूहरूले, तर यसले गरेर देखायो भन्छ. अनि हो गर्न सक्यो त राम्रो, तर त्यस्तै गर्नलाई अर्को 1000जना फेलियर भएहरू पनि हेर न भन्छु, जुन बुझ्नै खोज्दैन. द्याट्स टफ. स्पेसली भ्यालुएसन कुराहरू. एक्ज्याक्टली, भ्यालुएसनमा एउटा. अनि देन त्यो आफ्नो प्रडक्टमा चाहिँ नि फ्लज हुन्छ नि, ओ सर्भिसेसमा फ्लज हुन्छ नि. यो फ्ललाई तिमीले यसरी सल्भ गर, नत्र स्केल गर्दा यो ठाउँमा गाह्रो हुन्छ भन्यो, विश्वासै नगर्ने. यति आफ्नो प्रडक्टमा ट्रस्ट गर्ने कि त्यसलाई मोडिफाई गर्न नखोज्ने. त्यो पनि गाह्रो कुरा हो. त्यो रिजिडिटी जुन वी टक अबाउट लाइक ओल्डर जेनेरेसनको थियो भनेर यङ जेनेरेसनमा पनि त्यही प्रब्लम. यङको त झन् एरोगेन्स हो त्यो त. रिजिडिटी भन्दा पनि एरोगेन्स. वेन समन टेल्स यु दिस माइट बी रङ है भने पनि तँलाई मभन्दा बढ्ता थाहा हुने वाला एरोगेन्स निस्किन्छ. बुढोपाकोले चाहिँ नि के गर्थ्यो भन्दाखेरि दे ह्याड दिस सोसियल हायरकी. सोसियल हायरकीमा माथिबाट भनेपछि टेर्थ्यो भने यङको चाहिँ यति रेबल भयो कि माथि तल साइड जताबाट भन्यो नि उनीहरू टेर्दै नटेर्ने. वान अफ द मलाई चित्त नबुझ्ने कुराहरू चाहिँ वान आई टक टु लट अफ पिपल इज यो उनीहरूको मेन प्रब्लम नै फन्डिङ हो जस्तो गरेर गर्छ कि. इट माइट बी ट्रु, सम प्लेसेसमा चाहिन्छ होला, तर मोस्ट अफ दिस कम्पनीज आर नट फन्डिङ रेडी नै के. एउटा स्ट्रक्चर नै भएको छैन, एउटा सिस्टम नै भएको छैन, एउटा प्रुभन ट्र्याक रेकर्ड नै भएको छैन. त्यो एन्जल इन्भेस्टमेन्ट यसै उडेर आउँदैन, र आयो भने पनि यु वुडन्ट नो वाट टु डु विथ द्याट मनी. एक्ज्याक्टली, कहाँ खर्च गर्ने थाहा छैन, प्लानै छैन. अनि किन सिस्टममा खर्च गर्ने भने सिस्टम त काम चलाउ, सिस्टमबाट पहिला बिजनेस गरेर देखाउँ न, अनि पो सिस्टममा खर्च हुन्छ. सिस्टमको खर्च त भोलि फिर्ता आउँदैन त त्यो त हो. अनि त्यो चाहिँ एकदमै धेरै मिस्टेक देखिरहेको छ नि मैले. बरु फेसबुकबाट इन्स्टाग्रामबाट बिजनेस गरेर देखाउँ न तिम्रो पहिला. एटलिस्ट तिमी एकजनाको खर्च उठ्ने त देखाऊ, अनि टिम बिल्ड गर्छु भन, अनि म प्रपर ई-कमर्समा जान्छु भन, अनि तिम्रो लजिस्टिकको लागि तिमी इन्भेस्ट गर भन्दाखेरि होइन कहाँ हुन्छ, यो नगरिकन हुँदैन भन्ने. एकजना मैले भेटेको थिएँ, एकजना भाइ, उहाँले चाहिँ पेमेन्ट सिस्टमको लागि 4 करोड खर्च गरिसक्नु भयो रहेछ. वाट? 4 करोड. अनि मैले अनि खै त सिस्टम भने सिस्टम छैन, केमा खर्च भयो भने सिस्टम डेभलप गर्दैन. अनि फरु एउटा टेक्निकल पार्टनर लिएर आएर त्यसलाई चाहिँ म मन्थली पैसा तिर्छु भने यो त लन्च भएर कहाँ पुगिसक्थ्यो भने. अनि त्यो 4 करोड वाज इट फ्रम इन्भेस्टर्स? होइन. सो अपेरेन्टली द जेन्टलमन, त्यो भाइ चाहिँ नि अलि वेल अफ फ्यामिलीको रहेछ.
त्यतिसम्म ठिकै छ भन्नु भन्छु अरूको पैसा त्यसरी इरेस्पोन्सिबली उठाउनु भनेपछि त त्यो त अर्कै लेभल भएर जान्छ यार अब मलाई गर्नु पऱ्यो आई वान्ट टु बी CEO भनेर माग्यो होला घरमा 4 करोड थोरै पैसा त होइन फर एनी वान त धेरै पैसा हो कोर्स नि त्यति पैसामा चाहिँ नो सिस्टम नथिङ एन्ड आई थिङ्क द लाइसेन्स विल गेट क्यान्सल सुन यो जुन सोसियल मिडिया एन्ड एभ्रिथिङमा ग्लोरिफाई भएको छ त्यसले एउटा त्यो ड्रिम सेल गरेको छ जसले गरेर कतिजना मोटिभेट भएको छन् होइन इट्स भेरी गुड किनभने चाहिँ यो यस्तो यो अन्टरप्रिनरसिपको जर्नी नै यस्तो गाह्रो छ कि टु स्टे मोटिभेटेड इट टेक्स अ लट अफ थिङ्स होइन सो द्याट त्यो पोजिटिभ कुरा त छँदैछ कि तर कतिजनालाई चाहिँ त्यो जसले पनि गर्न सक्छ अनि त्यसपछि फर ग्रान्टेड लिने चाहिँ बनाइदिएको छ कि एन्ड आई सी द्याट एज अ ह्युज इस्यु जब वान आई टक टु लट अफ दिज यङ अन्टरप्रिन्यर्सहरू के कपी क्याट प्रडक्टले एउटा हो गाह्रो गर्ने त्यसले गरेर चल्यो म झन् राम्रो गर्छु भने तर कसरी चाहिँ नसोचिकन यो हामीले 2-3वटा सेगमेन्टमा चाहिँ म्यासिभली देखाएको छ इन्क्लुडिङ राइड सेयरिङ एन्ड इकमर्स एभ्री अदर डे नयाँ एउटा आइरहेको हुन्छ होइन स्पेसली लकडाउनमा त इकमर्स कति आयो लकडाउन पछि राइड सेयरिङ त्यति नै आएको छ आई थिङ्क वी गट 40 राइड सेयरिङ कम्पनीज अनि तर यो जुन इकमर्सहरू लकडाउनको बेलामा आयो कतिजना त सटडाउन पनि भयो होला नि त त्यसपछि त त्यो बेला एकदमै राम्रो ट्र्याक्सन लिएको एउटा त इनफ्याक्ट हामीले मेन्टर गरेको पनि थियौँ दे वर डुइङ रियली गुड तर त्यो औचित्य सक्यो कि इकमर्सको चाहिँ नि त्यो के भन्छ लकडाउन पछि औचित्य सक्यो एन्ड दे मेड मनी बट दे डिजल्भ द कम्पनी सो त्यो एउटा हामी नै छौँ त्यसको चाहिँ नि के भन्छ त्यसलाई विटनेस त्यस्तो धेरै पनि आए धेरै गए कतिले चाहिँ नि सुरु गर्नु अगाडि नै बन्द पनि गरे एकदमै एडभर्टाइज गरे सुरुमै दे स्पेन्ड मोर अन एडभर्टिजमेन्ट देन एनिथिङ एल्स अनि सुरु हुनु अगाडि बन्द भए पनि छ तर आई होप बिस्तारै चाहिँ चेन्ज हुँदै आउँछ होला आई गेस नेपाल जस्तो देश र संसारभरि पनि कुनै पनि एउटा सेगमेन्टमा एउटा निशमा चाहिँ 3-4वटा कम्पिटिसनभन्दा बढ्ता अड्दैन अनि इकमर्समा पनि पछि गएर 3-4वटा भन्दा बढ्ता चाहिँ टिक्दैन को त्यो 4वटा हुन्छ त गर्नुहोस् सो यो राइड सेयरिङ पनि 30-40वटा आइसक्यो मेरो नम्बर मैले बनाएको लिस्टमा चाहिँ 38 पुगिसकेको थियो अब त्यो द्याट वाज अ फ्यु विक्स ब्याक बढ्यो पनि होला होइन डे 1बाट आएर अहिलेसम्म रेजिस्टर भएको वा त्यो ब्रान्ड निस्केको कति त लकडाउनभरि एडभर्टाइज गरेर लन्च नभएहरू पनि छ तर 38मा आई थिङ्क अपरेसनली 2-3वटा होला अब प्रपर अपरेसन मैले पनि सुने 2-3वटा मात्र छ खासै त्यस्तो मलाई त्यति थाहा थिएन सरप्राइज आउनी जाने भइरहेको छ त्यस्तो र यो तपाईँले भनेको एउटा कुरा मलाई वान अफ द भिडियोजमा भने क्या चित्त बुझेको थियो वाज लाइक युनिकनेसको पछाडि दौडिन खोज्छ नि कतिजना जबरजस्ती युनिक बन्ने खोज्ने कि थिङ्किङ आउटसाइड द बक्स वाला तपाईँले एउटा भन्नुभएको थियो समवेयर राइट सो यो चाहिँ म पनि एकदमै मैले विश्वास गर्थेँ एन्ड विच आई वाज रङ मलाई अर्को मान्छेले सिकाएपछि सिकेको मैले पनि योर सर्भिस ओर योर प्रडक्ट निड्स टु बी युनिक टु सर्भाइभ भन्थेँ पछि रिसेन्टली हो यो पछि एकजना जर्नलम्यानले चाहिँ मलाई एन्ड आई विल बी मिटिङ हिम दिस विक सो आई हेभ टु थ्याङ्क हिम अगेन के भनेर सिकाउनु भयो भन्दाखेरि युनिक हुनु राम्रो हो तर युनिकनेसको पछि दौडिँदै बेसिक सर्भिसेसहरू चाहिँ मान्छेले बिगार्छ भनेर भन्नुभयो क्या एन्ड देन सोच्न थालेँ कि मैले बेसिक सर्भिस के हो त इकमर्सको बेसिक सर्भिस अनलाइन सामान किन्ने त्यो सामान घरको ढोकासम्म पुग्ने हो नि त बेसिक त्यो फोकस नगरिकन देन यु स्टार्ट फोकसिङ अन VR, AR एन्ड अल देन यु गेट स्क्रुड अनि आई थिङ्क the thing that you mentioned, thinking outside the box, is that I do not believe in thinking outside the box भनेको थिएँ मैले because I want to believe that there is no box. मान्छेको लागि चाहिँ नि त्यो बक्सले बााउन्ड गर्नु हुँदैन मेरो सपना चाहिँ नि बक्स छैन म जता दौडे पनि हुन्छ भनेर सोच्नु पऱ्यो दौडिँदा तर भुइँमा खुट्टा चाहिँ हुनु पऱ्यो उडेर चाहिँ हुँदैन सो तपाईँको पठाउ जस्तो एउटा ठुलो कम्पनी म्यानेज गर्दाखेरि वाट इज लाइक अ ह्युज प्रब्लम I don't think we've got that huge problem anymore. त्यो अब त सेकेन्ड नेचरै भइसक्यो ढुङ्गा हाने पनि यसरी रोक्ने यहाँ भयो भने यो गर्ने भनेर सबै अब त्यो गर्दा मसल मेमोरी जस्तो भइ नै सक्यो तर ठुलो कम्पनी हुँदाखेरि एउटा एभ्री डे मैले रियलाइज गर्ने चाहिँ आई सी न्यू फेसेस इन डिफ्रेन्ट डिपार्टमेन्ट्स कि
पहिला सानो कम्पनी हुँदा मलाई एभ्री कलिगको घरमा के प्रब्लम छ सम्म थाहा हुन्थ्यो अनि पर्सनल लेभलबाट चाहिँ नि हामीले सल्भ गर्न खोज्थ्यौँ कि भने आजको दिनमा चाहिँ नाम कन्ट गर्न पनि गाह्रो हुँदो रहेछ अनि दिस इज इनेभिटेबल आई गेस त्यो सकिँदैन त्यतिजनाको नाम कन्ट पार्नु अनि त्यो पर्सनल कनेक्सन चाहिँ टुट्दो रहेछ सो पहिला म जति इफिसियन्टली टिम म्यानेज गर्थेँ आज म गर्न सक्दिनँ तर त्यो भन्दै लकी फर मी आइ एम सराउन्डेड बाई सम अफ द ब्राइटेस्ट एन्ड द स्मार्टेस्ट पिपल उहाँहरूले आफ्नो टिम चाहिँ एकदम राम्रोसँग ह्यान्डल गर्नुहुन्छ नि त सो यो कम्पनी स्केल गर्दाखेरि एचआर कतिको प्रब्लम भएर जान्छ कुनै पनि कम्पनी खोल्दाखेरि अलिकति इन्भेस्टमेन्ट छ अलिकति स्केलमा खोल्छु भन्ने बेलामा चाहिँ नि दुईवटा मान्छे चाहिँ हायर गर्नुपर्छ सुरुमै सबभन्दा पहिला एचआर हायर गर्नुपर्छ त्यसपछि फाइनेन्सको मान्छे हायर गर्नुपर्छ यो दुईवटालाई जहिले पनि नेग्लेक्ट गर्दो रहेछ कि फाइनेन्सलाई अकाउन्टेन्ट सोधिदिन्छ एचआर भनेको एडमिनिस्ट्रेटिभ ड्युटी मात्र गर्छ भनेर सोध्छ यो दुईवटा स्ट्रङ भयो भने हाफ अफ द ब्याटल इज अलरेडी डन एचआरले राम्रो मान्छे खोजेर लिएर आउँछ फाइनेन्सले मजाले चाहिँ नि आफ्नो फाइनेन्स प्लानिङ गरिदिन्छ सो यस फर मी if anyone asks me what is the most important two departments in my organization, I would say HR and finance. So you new talent ल्याउन कतिको गाह्रो हुन्छ since we know that अघि पनि हामीले कुरा गर्यौं नि त there's limited options हैन ओभर क्वालिफाइड भएर कोही प्रब्लम आइदिन्छ ओभर एक्सपेक्टेशन्स भएर more than half of the youth त बाहिर गइ नै सक्यो हैन भनेपछि नयाँ र ट्यालेन्टलाई do you guys like believe in from the fresh नै ट्रेन गर्ने कि yes so मेरो अफिसको एभरेज एज अस्तिको अप्रेजल साइकलमा वाज 21 point something years old. It's out of 150 people. 21. I do not mind hiring people who are as young as 18. 18 त चाहियो तर 18 मा आयो भने चाहिँ मैले अघि पनि भनेको थिएँ उनीहरू र क्ले हुन्छ कि र हामीले मेन्टर गरेर कस्तो स्ट्याचु बनाउँछ हाम्रो हातमा हुन्छ. And that's where the leadership skills of my teammates are measured. Yeah, and most companies wouldn't want to start from there because they want already bhaisakeko market ma ready bhaisakeko manche. That's what I precisely believe in as well. Mero pani company expand gardai jandakheri now I have like 5 other locations. So HR जहिले पनि I एकदमै hire एकदमै fresh people नै I train them या मेरो टिमले ट्रेन गर्छ अनि त्यसपछि त्यो एउटा कम्पनीको कल्चरसँग चाहिँ मिल्ने मिलेर जान्छ कि द थिङ आई लुक अन ड्युरिङ द इन्टरभ्युजहरू म भन्दा पनि मेरो टिमले चाहिँ के हेर्छ भनेपछि त्यो मान्छेको माइन्डसेट र एउटा त्यो कस्तो खाले छ नेचर त्यो हेर्नु पनि किनभने एभ्रिथिङ एल्स क्यान बी टट मोर लेस ट्रेन त गर्न सकिन्छ नि त तर त्यो मेन जुन मान्छेको पर्सनालिटी या क्यारेक्टरिस्टिक्स या ट्रेट्स नै भएन भने पछि चाहिँ गाह्रो हुन्छ क्या त्यो इन्भाइरोमेन्टमा ऊ पनि सर्भाइभ गर्न सक्दैन रेस्ट अफ द पिपलको लागि पनि द्याट पर्सन बिकम्स अ ट्रबल. So हाम्रो HR department is actually called HR and culture department. Okay, that makes sense. So यो वर्षको चाहिँ नि so हामीले एभ्री इयर चाहिँ केही न केही कुरामा फोकस गर्ने भनेर चाहिँ यो वर्षको हाम्रो फोकस चाहिँ नि इज रिभाइभिङ आवर ओल्ड कल्चर जुन चाहिँ नि हाम्रो त्यो ब्रदरली कल्चर थियो त्यो एउटा कल्चर चाहिँ रिभाइभ गर्ने किन लकडाउनको बेलामा एभ्री वान वाज वर्किङ फ्रम देयर होम. अहिले चाहिँ त्यो हटिसक्यो अब अहिले हटिसक्यो अहिले त सबैजना जस्तो अफिसमै आउँछ सो त्यो कल्चर एउटा गर्ने हो र अर्को चाहिँ नि यङ फास्ट एन्ड भाइब्रेन्ट भनेर 3टा वर्डलाई चाहिँ हामीले लिस्ट आउट गरिरहेको छ. सो द टिम निड्स टु बिलिभ एन्ड फिल यङ भाइब्रेन्ट एन्ड दे निड टु बी फास्ट. सो त्यो 2 महिना 3 महिना लगाएर डिसाइड गर्ने होइन दे निड टु डिसाइड फास्ट. मिस्टेक भयो भने फास्टै रिकरेक्ट पनि गर्न सक्नुपर्छ भने त्यो चाहिँ नि हामीले अहिले यो वर्षको प्लानमा चाहिँ राखेको छ. वर्किङ फ्रम होम कतिको रियलिस्टिक छ लङ रनमा? ओ आई डोन्ट थिङ्क सो है मलाई चाहिँ त्यो चित्तै बुझ्दैन थियो. म त लकडाउन हुँदाखेरि पनि अफिसमै जान्थेँ किन हामी लजिस्टिक्सहरू हेरिदिरहेको थियो अरू इ कमर्सहरूको. सो या वर्किङ फ्रम होम फर मी डिड नट वर्क एट अल एन्ड देयर इज अ रिजन फर द्याट. ढोका ढकढक गरेर बाबु खाना खानु कतिखेर हो नि वर्किङ डिस्टर्बेन्सेस राइट अनि घरमा बसेर बोल्नु पनि नहुने ठुलो मान्छे भए त्यो मलाई भएको थियो भने आई गेस सबैलाई त्यही प्रब्लम भएको थियो. अनलेस विदेशमा किन भयो भन्दा यु लिभ बाई यर सेल्फ अनि त्यहाँ एउटा कर्नर चाहिँ नि वर्क कर्नर बनाएर काम गर्नु मिल्छ नि. नेपालमा
स्पेसली आफ्नो फ्यामिलीसँग बसिरहेछौ भने आई डोन्ट थिङ्क देयर इज अ वे फर यु टु टेल यर प्यारेन्ट्स द्याट युर वर्किङ डोन्ट डिस्टर्ब यु र त्यो मात्र होइन कि आई फिल लाइक त्यो एउटा कम्पनीको जुन कल्चरको कुरा गऱ्यो नि त त्यसलाई एकदमै म्यासिभली डिस्टर्ब गर्छ कि सुरुमा लकडाउन हुँदाखेरि चाहिँ वेयर पिपल वर स्टार्टिङ वर्क फ्रम होम अनि कतिजना मेरो कलिग्सहरूसँग कुरा गर्दाखेरि चाहिँ नो दिस इज हाउ इट्स गोइङ टु गो जस्तो लाग्छ आई वाज नट कन्भिन्स्ड म एकछिन पनि कन्भिन्स चाहिँ भएको थिएन कि यो दिस इज अ टेम्पोररी सल्युसन तर एकैचोटि अल अफ अ सडन बिकज अफ अ पेन्डेमिक अनि त्यसपछि यो ह्युमन नेचर नै एकैचोटि चेन्ज हुन्छ भनेर अहिले नै चाहिँ डिडन्ट कन्भिन्स मी मेबी 5 years 10 years लगाएर बिस्तारी सिफ्ट भयो भने द्याट्स अ डिफ्रेन्ट थिङ तर त्यसरी चाहिँ हुँदैन एन्ड वी आर सिइङ द्याट बाहिर पनि नि त बिस्तारी त फेरि ब्याक टु अफिस त भइरहेछ नि बिकज अफकोर्स इट्स नट वर्किङ एज एफिसियन्टली एज वी अल थट वर्क फ्रम होममा फर्स्ट प्रब्लम मैले देखेँ फ्यामिली भने अर्को चाहिँ नि वी डु नट ह्याभ द्याट इन्फ्रास्ट्रक्चर क्या इन्टरनेटमा जहिले प्रब्लम आइदिन्छ अफिसको पो झगडा गर्नु मिल्यो त त्यो इन्डिभिजुअली कति झगडा गर्ने मेरो इन्टरनेट डाउन भयो स्लो भयो भनेर डेडिकेटेड लाइन हुँदैन यो कारणहरूले गरेर चाहिँ आजको दिनमा अलिक गाह्रै हुन्छ आजको दिनमा तर कुनै कुनै डिपार्टमेन्ट चाहिँ हो वर्क फ्रम होम गराउनु मिल्छ मेरो कल सेन्टरलाई मैले घर बसेर काम गर भन्यो भने किन कल सेन्टरको मान्छे त मान्छेहरूसँग इन्टरेक्ट गर्ने ऊ त आफ्नो हेडसेटसँग इन्टरेक्ट गर्छ नि त सो आउने जाने टाइम बच्ने भएर कल सेन्टरको मान्छेहरू माइट चुज टु वर्क फ्रम होम इफ दे क्यान म्यानेज द्याट स्पेस तर अपरेसन्सको मान्छे जसले चाहिँ 5 जनासँग एकैचोटि साइमल्टेनियसली कुरा गरेर केही डिसाइड गर्नुपर्ने मान्छेलाई इट्स गन बी टु टफ मलाई चाहिँ म पर्सनली आई डु नट बुझ्दैन मलाई त मनै परेन त्यो अफिस जस्तो इन्भाइरोमेन्ट पनि भएन नि त किन अफिस पनि त अब एज क्लिसे एज इट साउन्ड्स इट इज काइन्ड अफ लाइक यर सेकेन्ड होम एउटा फ्यामिली त हो नि त त्यो पर्सनल कनेक्सन नै नभएपछि कोअर्डिनेसनमा डेफिनेटली प्रब्लम्स त आउँछ नै होला जस्तो लाग्छ मलाई त अनि अफिसमा चाहिँ पर्फर्मेन्स चाहिँ आफ्नो पियर प्रेसरसँग पनि जोड्या हुन्छ कि इफ आइएम स्ल्यागिङ टुडे मेरो साइडकोले केही भन्दैन आज उसलाई मुड चलेन होला लेट हिम स्ल्याग भन्ला तर इफ आई डु द्याट फर 7 days देन साइडकोले के गरेर तिमी किन काम नगरेर भनेर क्वेसन चाहिँ गर्छ घरमा हो भने यु गेट टु स्ल्याग फर 14 days एन्ड नो वान बदर्स सो त्यो चाहिँ हुन्छ पियर प्रेसरले पनि हाम्रो इफिसियन्सी चाहिँ एकदमै गर्ने त्यो इन्भाइरोमेन्टले गरेर या दिस इज लाइक फिटनेसमा पनि त्यही हुने वर्किङ फ्रम वर्कआउट एट होम वर्कआउटहरू भनेर कतिजनाले गरेँ त्यतिखेर मैले पनि गरेँ होइन तर त्यो वेन देयर आर अदर पिपल वर्किङ आउट अराउन्ड यु त्यो जस्तो मोटिभेसन चाहिँ हुँदैन फ्यु डेजको लागि रमाइलो लाग्छ तर त्यसपछि चाहिँ त्यो यु निड द्याट इन्भाइरोमेन्ट जस्तो हुने रहेछ क्या अफिस सबै त्यही नै या एक्ज्याक्टली वान अफ द थिङ्स चाहिँ तपाईँको मलाई एकदम चित्त बुझेको इज लाइक फोकसिङ अन लजिस्टिक्स जुन अघि हामीले एकछिन कुरा गरेको थियो आई थिङ्क द्याट इज अ म्यासिभ प्रब्लम इ कमर्सलाई नेक्स्ट लेभल लग्ने हो भने चाहिँ त्यो चाहिँ सल्भ गर्नु जरुरी नै छ समन लाइक मी पहिलादेखि नै मैले नोटिस गरेको चाहिँ जहिले पनि कुरा आउँथ्यो वाज लाइक हुन्छ नि यो सामानहरू कस्तो क्वालिटी हुन्छ थाहा छैन एन्ड अल द्याट थिङहरू मलाई त्यो सुरुदेखि नै त्यस्तो ह्युज प्रब्लम लागेको थिएन कि किनभने आज होला त्यो प्रब्लम इभेन्चुली त्यो करेक्ट हुन्छ र त्यो करेक्ट भयो पनि करेक्सन कहाँ भएको छैन भने एन्ड द रिजन वाइ आई डोन्ट सप अनलाइन मोस्ट अफ द टाइम्स इज बिकज सामान आउनु 3 दिन लाग्छ क्या काठमाडौँ कत्रो नै सिटी छ र होइन अब अरू कन्ट्रिजहरूमा इट मेक्स सेन्स किनभने यहाँबाट किन्न जानको लागि दिन नै बित्छ कहाँ जानुपर्ने हुन्छ होइन काठमाडौँको मात्र कुरा गर्दाखेरि जहाँ पनि आधा घन्टामा ट्राफिक भयो भने 45 मिनटमा पुगिन्छ क्या आई क्यान गो सामान छानेर चुज गरेर ल्याउन सकिन्छ अब मेरो सामान 3 दिनपछि आउँछ भने चाहिँ मसँग चाहिँ त्यो पेसेन्स छैन क्या होइन अन्टिल अनलेस इट्स समथिङ जुन मैले अनलाइन मात्र भेटेको छु विच इज रेयर एन्ड द्याट इज वाट स्टप्स मी फ्रम पर्चेसिङ अनलाइन के त्यो चाहिँ मेरो लागि एकदमै ह्युज प्रब्लम हो र त्यो इन्स्टेन्ट डेलिभरी किन त्यो भइरहेको छैन ध्यान नदिएको हो कि सल्भ गर्न नसक्ने इस्यु के हो सो बल्क लजिस्टिक गर्दा सस्तो पर्छ होइन मैले रुट प्लान गरेर एउटा भ्यान र एउटा बाइकले चाहिँ भ्यानले 200वटा डेलिभरी पर डे बाइकले 50वटा गऱ्यो भने इकोनोमिकली इट मेक्स सेन्स सो त्यो गर्दाखेरि 50 रुपियाँ 60 रुपियाँमा डेलिभर हुन्छ तर पोइन्ट ए टु पोइन्ट बी रियल टाइम डेलिभरी गर्दा इट माइट नट बी द्याट चिप इट विल बी भेरी एक्सपेन्सिभ त्यो एक्सपेन्स चाहिँ नि नेपालमा प्राइस सेन्सिटिभ जनताले एक्सेप्ट गर्दैन यो हामीले पठाउ फुडबाट एकदमै भोगेको कुरा हो वी आर द मोस्ट एक्सपेन्सिभ इन टर्म्स अफ डेलिभरी फी बट वी आर द फास्टेस्ट अल्सो सो मलाई अहिले भोग लागेको छ आइ एम विलिङ टु पे द्याट प्रिमियम भन्नेहरूले मात्र पठाउ फुडबाट डेलिभर गर्ने भयो 2 घन्टा कुर्छु मलाई मतलब छैन तर म 50 रुपियाँ मात्र तिर्छु भनेर अरू प्लेटफर्मबाट पनि गर्नुहुन्छ अब
इ कमर्समा पनि युजुअली मान्छेले इ कमर्सबाट मगाउने कारण चाहिँ नि सस्तो भएर वा भेसिनिटीमा नपाउने कुराहरू मगाउने हो। सामानभन्दा महँगो चाहिँ नि लजिस्टिक फी हुने भएपछि उहाँहरूले मगाउनुहुन्न। त्यसको लागि आइदर इ कमर्सले महँगो सामान पनि पठाउन सक्नु पऱ्यो। मेरो 10,000 पर्ने जुत्ता म इ कमर्सबाट मगाउँछु भन्ने त्यो कन्फिडेन्स आउनु पऱ्यो। त्यो गर्दाखेरि मलाई 200 रुपियाँ तिर्न गाह्रो हुँदैन। तर म मगाउँछु 50 रुपियाँको काहीँ हो होइन, डेलिभरी फी हुन्छ 150 रुपियाँ, त्यो चाहिँ अलिकति गाह्रो हो। त्यो एउटा पार्ट। सो हामीले कसरी सल्भ गर्ने त्यसलाई भन्ने कुरामा फर्स्ट रियल टाइम डेलिभरी गर्न मिल्ने कुराहरू जुन चाहिँ स्केड्युल गर्न मिल्दैन त्यो कुराहरू आइडेन्टिफाई गर्ने। मलाई चाहिँ एकदमै एउटा सल्भ गर्नुपर्ने प्रब्लम मैले एकदमै भोगेको र अर्काले भोगेको देखेको प्रब्लम चाहिँ नि इफ आई एम टु सेन्ड अ गिफ्ट स्पेसली अ बुके अफ फ्लावर 2 दिनपछि पुगेर त काम छैन नि, अनि त्यो त रियल टाइम पुग्नु पऱ्यो। सेम डे डेलिभरी कुनै पनि प्लेटफर्ममा गर्दैन अहिले नेपालमा, प्रिमियम प्राइसमा पनि एकदम कम छ होइन। अनि कति कुरा चाहिँ कस्तो हुन्छ भने मलाई यो लाग्ने प्रब्लम कि म एउटा अफिसमा बसेर केही कुरा अर्डर गरेँ र भोलिपल्ट चाहिँ म अर्को ठाउँमा छु भने त्यो अफिसमा सामान आउँछ, म हुन्न, सामान फिर्ता गइदिन्छ कि। त्यो सामान कुरेर बस्नु पनि त भएन नि त। घरमा आउँछ, मैले घरको एड्रेस राखेको छु भने 4 देखि 6 तारिकको बिचमा सामान आउँछ भने म 4 देखि 6 तारिक घरै कुरेर बस्नु पनि त मिल्दैन नि। म कहाँ छु त्यहाँ आउनु पऱ्यो। भन्नुको चाहिँ धेरैवटा प्रब्लम छ जुन चाहिँ हामीले सल्भ गर्नै बाँकी छ। र त्यसको लागि चाहिँ वी आर वर्किङ अन इट। क्विक कमर्स भनेर, क्विक कमर्स भनेपछि रियल टाइम आई प्लेस एन अर्डर, तुरुन्तै त्यो भेन्डरले एक्सेप्ट गरेर तुरुन्तै डेलिभर गर्ने सिस्टम चाहिँ बनाउनु लागिरहेको छौँ। तर यो सबै कुरामा चाहिँ हुँदैन। मैले 50 रुपियाँ कहीँ हो त्यो क्विक कमर्समा मतलब इट इज गोइङ टु बी अलिकति प्रिमियम त, इट विल बी भेरी एक्सपेन्सिभ अरूको कम्पेरिजनमा। पठाउ फुड जस्तै एक्सपेन्सिभ हुन आउँछ। बट कति कुरा यु क्यान नट वेट फर इट होइन। मैले जिस्काएर भनिदिएँ क्या, वेन यु निड अ प्रोटेक्सन यु निड द्याट प्रोटेक्सन, यु क्यान नट वेट फर 2 days फर द्याट भन्थेँ। त्यो त्यस्तो कुराहरू चाहिँ नि क्विक कमर्सबाट तुरुन्तै जान्छ। Okay, so you guys are working on it. We are working on that. त्यो अलमोस्ट रेडी नै छ। पठाउ बजार भन्ने त्यहाँ ट्याबै छ। हामीले त्यो चाहिँ नि लकडाउनको बेलामा ग्रोसरीलाई मात्र बनाएको थियौँ। सो इट्स नट 100% स्टेबल। अब त्यसमा टेक बिल्ड भइरहेछ र अब चाहिँ नि इट्स जस्ट नट गोना बी ग्रोसरी, इट विल बी अ लिस्ट अफ अ लट अफ थिङ्स। सो जस्तो कि पठाउ फुडमा चाहिँ हामीहरू कस्तो प्रोसेस छ भनेपछि त्यो भेन्डरको या सपको या क्याफेको थ्रुबाट गर्न मिल्यो नि त। वाइ क्यान आई नट गेट सम वान टु बाई समथिङ फ्रम एन अननोन अनलिस्टेड प्लेस? त्यो गर्न मिल्दैन? मिल्छ, थियोरिटिकली मिल्छ। तर प्रब्लम कस्तो हुन्छ भने मैले त्यो भनेकै होइन भन्ने क्वेसन चाहिँ आउँछ। लाइक फर एन एक्जाम्पल, इफ यु कल अ रेस्टुरेन्ट एन्ड से सरप्राइज मी विथ अ डिस, यु विल आइदर बी सरप्राइज अर यु बी सक्ड। तर सक भयो भने चाहिँ नि फेरि त्यो सामान फिर्ता पठाउने कस्ट लाग्छ नि त। सो मलाई यस्तो सामान लिएर आइदियो भनेर भन्यो, मैले यो भनेकै होइन भन्ने चान्सेस हाई भयो नि। या मेक सेन्स। सो त्यो कारणले चाहिँ नि अलिकति गाह्रो हो। सो इफ मलाई चाहिँ अब गेट मी अ चिकन बर्गर भन्यो भने त्यति मात्र भन्यो भने नो वान नोज वाट काइन्ड अफ चिकन बर्गर। तर इफ आई टेल सम वान गेट मी KFC को चाहिँ नि क्रिस्पी चिकन बर्गर, देन इट्स भेरी स्पेसिफिक, KFC गएर लिएर आउनु मिल्छ। त्यो कारणले चाहिँ नि त्यो ओपन एन्ड चाहिँ नराखेको कारण त्यो। सो यो तपाईँले भन्नु कि यो पठाउ बजार टेन्टेटिभली कहिले जान्छ होला? इट्स अलरेडी लाइभ, तर हामीले प्रमोट गरेका छैनौँ। लकडाउनमा गऱ्यो, अहिले गरेका छैनौँ। अब यसलाई चाहिँ नि आई क्यास बर्खा महिनासम्ममा विल वर्क आउट समथिङ। बर्खासम्ममा चाहिँ त्यो हुन्छ। सो यो अघि हामीले अलिकति कुरा गरेर थियौँ, यो अफलाइन पठाउ कतिको प्रब्लम छ तपाईँहरूलाई? हामीलाई त प्रब्लम छैन, त्यो कस्टमरलाई चाहिँ प्रब्लम हुन्छ त्यसले। किन भन्दाखेरि वाट दे डोन्ट अन्डरस्ट्यान्ड इज पठाउको प्लेटफर्मबाट जाँदा र नजाँदा प्राइसमा खासै फरक पर्ने होइन। वान दे क्यान्सल द ट्रिप, पठाउबाट पाउने सर्भिसेसहरूबाट चाहिँ वञ्चित हुने हो होइन। यु डोन्ट गेट कल सेन्टर सपोर्ट, ट्र्याकिङ भइरहेको हुँदैन, दे क्यान ओभरचार्ज यु, दे क्यान हरास यु। एक्सिडेन्ट भयो भने यु नट इन्स्योर्ड एनी मोर
त्यो कुराहरू चाहिँ नि कतिजनाले इग्नोर गर्नुहुन्छ। एउटा एउटा श्लोक पनि छ नि, शुभेन किञ्चिन्तम अशुभेन समाप्तम भन्ने। शुभ हुन्छ चाहिँ चिन्तै गर्दैन, कहाँ एक्सिडेन्ट हुन्छ र, कहाँ मलाई हरास गर्छ र भन्ने। तर अशुभ हुँदाखेरि एउटा कुकुरले सट्ट बाटो मात्र काटिदिनुपर्छ, ब्रेक लगाउनुपर्छ, ड्याङ्ग लड्छ, स्पिड पनि धेरै चाहिँदैन। सो त्यसलाई कसरी कम्ब्याट गर्नु भएको छ? सो वी हेभ बिन टकिङ अबाउट इट अ लट। तर रिसेन्टली अब पठाओ कवच भनेर चाहिँ नयाँ क्याम्पेन हामीले लन्च गर्दैछौँ इन द नेक्स्ट मन्थ ओर सो। त्यसमा चाहिँ नि फाइदा के हो, किन चाहिँ अनलाइन जानुपर्छ? एट द एन्ड अफ द डे दे आर पेइङ द्याट मनी होइन। त्यो पैसा तिरेपछि पाउने सर्भिसेस के हो, फेसिलिटिज के होमा चाहिँ हाइलाइट गर्ने एउटा अगाडि बढ्दैछौँ। र आई गेस यसको लागि चाहिँ नि विल अल्सो हेभ टु लबी टुवर्ड्स द गभर्मेन्ट, किनभने त्यो अफलाइन ट्रिप्स भनेको ट्याक्सको दायरा बाहिरको ट्रिप हो नि त। या सो गभर्मेन्टको इन्ट्रेस्ट अफकोर्स हुनु पऱ्यो त्यसमा। तर गभर्मेन्टले चाहिँ कति ट्याक्स आउँछ भन्ने कुरा मात्र नसोचिरहेको। अब गभर्मेन्ट लेभलबाट चाहिँ नि अल द ट्रिप्स निड्स टु बी थ्रु अ प्लेटफर्म भन्यो भने एनी प्लेटफर्म। अफलाइन ट्रिप गरिरहेको मान्छे समातेर एक दुईजनालाई फाइन गर्नु पाएको छैन, आई थिङ्क इट विल डिक्रिज। अनि त्यसको लागि पनि हामी लबी चाहिँ गर्छौँ। अब यो अब इलेक्सन्सहरू सकोस् त्यसपछि। सो बिसाइड्स पठाउ के हुनुहुन्छ त अरू फ्री टाइम हुन्छ? वर्क लाइफ ब्यालेन्स म्यानेज गर्न कति गाह्रो छ त? सो दिस इज व्हाट आई डु। आइभ गट 2 numbers। एउटा नम्बर चाहिँ नि अस्ति मैले गन्दा 10जनासँग मात्र छ। ओके होइन, त्यो नम्बर चाहिँ टक्क 6:30 बजे अन हुन्छ, अनि बिहान 9:30 बजे अफ हुन्छ। र अर्को नम्बर 9:30 बजे अन हुन्छ, 6:30 बजे अफ हुन्छ। त्यो नगऱ्यो भने चाहिँ के हो नि भन्दाखेरि जस्तै हिजो एउटा टेक्स्ट आएको थियो, समवन ह्याड सम प्रब्लम विथ समवन इन सम प्लेस ट्याक्सीसँग, एन्ड द्याट जेन्टलम्यान एन्डेड अप सेन्डिङ अ मेसेज टु एभ्री वान द्याट इज अन कमन फ्रेन्ड आस्किङ देम टु सेन्ड द्याट मेसेज टु मी। वाउ ओके। अनि आएको मैले कतिजनालाई पठाएँ, अनि फेरि कल सेन्टरबाट कुरा भइसकेको रहेछ तै पनि। सो त्यस्तो हुन्छ भनेर म चाहिँ फोन अफै गरेर राखिदिन्छु। त अदर देन द्याट डु यु लाइक टाइम म्यानेज गर्न गाह्रो हुँदैन तपाईँलाई? हुन्थ्यो। सो यो वर्षको मेरो रेजोल्युसनमा चाहिँ नि वाट आइभ टोल्ड माइ सेल्फ इज 1 विकेन्ड आउटिङ अ मन्थ, 1 डोमेस्टिक ट्रिप अ क्वार्टर, एन्ड 1 इन्टरनेसनल ट्रिप अ इयर। त्यो चाहिँ प्रमिस गरेको छु मैले आफैलाई, नत्र त लाइफै नभए जस्तो हुने रहेछ। त्यो छुट्याएर नै गर्नु नै पर्छ, त्यो एउटा एल्गोरिदम जस्तो बनाएर नै गर्नुपर्छ, गर्नै पर्ने भयो, नत्र त। सो आई युज टु लभ फोटोग्राफी होइन। अनि रिसेन्टली भन्दा लास्ट इयर दसैँको बेला चाहिँ टिम आउटिङमा मैले धेरै पछि मेरो क्यामेरा लिएर गएँ। अनि मलाई चाहिँ नि वाइल्ड लाइफ मनपर्ने। कुन क्यामेरा युज गर्नुहुन्छ? निकन कुरा नै 800 D800। मैले लिटरली एपर्चर र सटरको बटन डायल्स कुन हो नि मैले बिर्सेँ जस्तो फिल भयो। अनि पहिला चाहिँ म सानो सारा उडिरहेको पनि फ्री ह्यान्ड फोटो खिच्थेँ ठुलो लेन्सबाट। अनि अस्ति मैले त्यो बेला भएको कि बिस्तारै आफ्नो त्यो हबीलाई त फेरि रिभाइभ गर्नु पऱ्यो नि। सो त्यो चाहिँ नि छ एउटा। अनि अर्को चाहिँ नि आई वान्ट टु रिटायर एट 40। अनि कति हुनुहुन्छ अहिले तपाईँ? आई विल बी 38 इन अ फ्यु मन्थ्स। सो 2.5 yearsमा चाहिँ आई सुड रिटायर। स्टार्टेड वर्किङ एट 18। कुनै न कुनै टाइम त आफ्नोलाई पनि निकाल्नु पऱ्यो नि। इजन्ट द्याट लट अफ प्रेसर? किन 2 वर्ष जस्तो मात्र बाँकी छ भनौँ न मोर लेसन भनेपछि हाउ डु यु कोप अप विथ द्याट? आइ एम एक्चुली एक्साइटेड, किनभने मेरो क्लासमेट्सहरू मोस्ट अफ देम वुड वान्ट टु रिटायर बिट्विन 60 to 65। सो उहाँहरूले स्ल्याक गर्दै काम गऱ्यो भने प्रब्लम भएन। एन्ड आइभ गट ओन्ली 2.5 years टु डु वाट दे विल डु इन द नेक्स्ट 22 years। सो त्यो प्रेसर चाहिँ हुन्छ, र त्यो प्रेसरमा चाहिँ नि देन यु डु मोर देन वाट यु आर सपोज टु डु। च्यालेन्ज आफैलाई एउटा ठुलो च्यालेन्ज। अनि लाइक डु यु हेभ गोल्स आउटसाइड अफ दिस अहिलेको प्रोजेक्टमा? मेबी अ फ्यु इन्भेस्टमेन्ट्स हियर एन्ड देयर। त्यो चाहिँ नि रिटायरमेन्टको लागि पेन्सन भनौँ न। त्यो बाहेक आई डोन्ट नो, अहिलेसम्म त्यस्तो सोचेको छैन। तर मेरो लाइफमा चाहिँ जहिले एकदमै लिस्ट एक्सपेक्ट गरे बेलामा चाहिँ सबभन्दा ठुलो कुराहरू भइरहेछ। लेट्स सी के हुन्छ। ओके दाइ, एउटा क्लिसे क्वेसन है, हाउ डज वान फाइन्ड देयर प्यासन? अर त्योभन्दा पनि इज प्यासन इम्पोर्टेन्ट टु गेट स्टार्टेड विथ द स्टार्टअप?
कलिङ भन्छु म, प्यासन भन्दा नि कलिङ कि कहिलेकाहीँ चाहिँ नि यु माइट नट बी भेरी प्यासनेट अबाउट समथिङ, तर देन यु सी समथिङ द्याट निड्स टु बी फिक्स्ड, त्यो फिक्स गर्नु चाहिँ नि र त्यो फिक्स गरेको बापत केही पैसा कमाउनु, त्यही त हो नि अन्टरप्रिन्योरसिप भनेको होइन. सो त्यो कलिङ भेट्नु पऱ्यो. प्यासनेटली आई माइट बी अ फोटोग्राफर तर आई नेभर वान्टेड टु ओपन अप अ फोटो स्टुडियो. डु यु थिङ्क लाइक प्यासन इज ओभर रेटेड अहिलेको कन्टेक्समा पुस गरिएको छ जस्तो लाग्छ है? अहिले चाहिए भन्दा बढ्ता हुनुपर्छ, किनभने कति कुरा चाहिँ नि त्यो प्यासनमै सीमित राख्नुपर्छ कि हो. सधैँ त्यही गरेपछि त्यो प्यासनै हराइदियो भने त देन यो हलो नि त. अनि प्यासनले मात्र एभ्रिथिङ ड्राइभ गर्दैन नि त. हाम्रो आफ्नो लाइफको पर्पसलाई प्यासनले मात्र ड्राइभ गर्ने हो भने त कतिजना देयर विल बी भेरी ह्यान्डफुल अफ पिपल जसले चाहिँ गर्थ्यो होला काम होइन. अनि आई फिल लाइक जुन यो नेरेटिभ भनिएको छ कि लाइक हुन्छ इफ युआर डुइङ समथिङ द्याट युआर नट प्यासनेट अबाउट युआर बेसिकली युआर स्लेभिङ अवे काइन्ड अफ एउटा जुन नेरेटिभ भनिन्छ इन सोसियल मिडिया एन्ड कोट्सहरू, त्यो चाहिँ मलाई कस्तो ओभर रेटेड लाग्छ कि. कोट लेख्ने मान्छेहरूलाई मिठो सुनाउनु पो पर्यो हो त. सो त्यो चाहिँ भइरहेछ. सो यस प्यासन अलिअलि हुनु इज गुड, तर मलाई प्यासन भएको कुरा मात्रै गर्छु भन्नु चाहिँ मूर्खता जस्तो लाग्छ. एकदमै त्यो त. तर हाउ डज वान फाइन्ड देयर कलिङ नि त? एउटा कुनै प्रब्लम देख्नु पऱ्यो, त्यो प्रब्लमलाई सल्भ गर्ने इच्छा हुनु पऱ्यो नि त त्यो बेला. अनि अर्को एउटा कुरा चाहिँ नि मैले आज केही सुरु गरेँ भने त्यो मेरो जिन्दगीभरलाई त्यही गर्नुपर्छ भन्ने पनि छैन. इट कुड बी अ सर्ट पिरियड अफ टाइम. जब त्यो कलिङ सकिन्छ देन यु फाइन्ड अनदर कलिङ ओर अनदर कलिङ विल फाइन्ड यु. ओके, एउटा एकदम टेक्निकलको कुरा नै सोधिहालौँ. टेक्निकल भन्दाखेरि पनि दिस इज समथिङ लाइक लट अफ पिपल आस्क मी. अनि आई थिङ्क तपाईँले पनि सोधेको छ फन्डिङ चाहिँ कसरी सिक्योर गरिन्छ? इफ वेन लेट्स एउटा कम्पनी अघिको सिनेरियो होइन, एउटा रेडी भएको कम्पनी छ अरे, हाउ डु दे अप्रोच, हु डु दे अप्रोच? नेपालमा एकदम गाह्रो छ. नेपालमा इट्स अलवेज फ्रेन्ड्स एन्ड फ्यामिली फर्स्ट होइन. तर फ्रेन्ड्स एन्ड फ्यामिलीमा पनि फेरि अर्को प्रब्लम छ. खुकुरी भन्दा कर्द जान्ने भन्ने टाइपको उसले गरेर चाहिँ बाउआमाले पैसा दिनु अलिकति हिचिचाउँछ. तर अहिले चाहिँ नि वी हेभ अ फ्यु भेन्चर क्यापिटल्स, अनि उहाँहरूले चाहिँ नि फन्ड गर्न सक्नुहुन्छ. त्यो भन्दै फेरि भेन्चर क्यापिटलको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मैले कुनै एउटा कम्पनीमा इन्भेस्ट गरेको छु, रेट अफ रिटर्न चाहिँ लेट्स से इज 15% पर एनम प्रोजेक्टेड. म जग्गामा किन इन्भेस्ट नगर्ने भन्ने पनि क्वेसन आउँछ. उहाँहरूले जग्गामा त मेरो 25-30%को रेट अफ रिटर्न हुन्छ, 3-4 वर्षमा डबल हुन्छ भन्ने पनि हुन्छ होइन. सो नेपालमा इट्स भेरी ट्रिकी. नेपालमा चाहिँ नि अन्टरप्रेन्योर्स भन्दा बढ्ता ग्रान्टरप्रेन्योर्स भएको कारण यो पनि हो. किनभने फन्ड पाउन गाह्रो भएपछि नि ग्रान्टतिर दौडिन्छ र ग्रान्ट पाउनु थालेपछि त देन इट्स इजी मनी अनि बिग्रिन पनि सुरु गर्छ. तर भिसिजहरू छ जसले चाहिँ अलिकति रिस्क लिएको छ अहिले र उहाँहरूले चाहिँ इन्भेस्ट गरिराख्नु भएको छ, विच इज अ भेरी गुड थिङ. सो इज देयर लाइक कुनै एसोसिएसन या केही छ वेयर दिस पिपल क्यान कन्ट्याक्ट? आई गेस सो. भिसीको एउटा एसोसिएसन छ जसमा टिएनए हरू छ. I don't know what that's called, but there is an association. 4-5 जना मिलेर खोलेको. र फन्डिङ सिक्योर गर्नतिर लाग्नुभन्दा अगाडि what are the things that these people should keep in mind? या जुन के कुराहरू अलरेडी इस्टाब्लिस भइसक्यो? Find someone to guide them professionally. So help गर्ने होइन कि I'll pay you, help me with the funding part भनेर. If you ask me how would I raise a fund right now, मलाई नै गाह्रो हुन्छ. So I would rather hire someone who does that for a living. अनि उहाँहरूले चाहिँ त्यो कनेक्सन्सहरू पनि हुन्छ नि त फन्ड्सहरूसँग, त्यस्तो चाहिँ गर्नुपर्छ. त्यो फन्डिङ त भयो कि होइन, एज अ कम्पनी नै के कुरामा रेडी हुनुपर्छ भन्ने खोजेँ कि मैले. एज अ कम्पनी इन्भेस्टमेन्ट रेडी हुनको लागि भिजन हुनु पऱ्यो. सबभन्दा पहिला त म कहाँ जाँदैछु त्यो थाहा हुनु पऱ्यो. मलाई त्यो जाँदा त्यति पैसा चाहिन्छ कि चाहिँदैन थाहा हुनु पऱ्यो. एन्ड युजली चाहिँ पैसा फ्रीमा आऊ भनेर आफूलाई डाइल्युट गरिदिन्छ, त्यो पैसा युज पनि हुँदैन र कम्पनी कल्याप्स हुने चान्सेस हुन्छ कि. पहिला चाहिँ मलाई यति पैसा चाहिन्छ, यो मेरो गोल्सहरू मिट गर्न भनेर चाहिँ त्यो क्ल्यारिटी चाहिँ हुनु पऱ्यो. त्यो क्ल्यारिटी नभएको मान्छेहरूले चाहिँ अहिले फन्डिङमा जाँदै नगए हुन्छ. दे विल जस्ट डाइल्युट देमसेल्भ्स टु द पोइन्ट कि उहाँहरूलाई आफ्नो कम्पनीमा इन्ट्रेस्ट हराउँछ, फन्ड मात्र उठाइराख्ने हो भने चाहिँ. वी हैव सीन कपल अफ एक्जाम्पल्स यहाँ धेरैजना देखेको पनि छ त्यस्तो. एन्टरप्रेन्योर्सहरूको मेन प्रब्लम चाहिँ के हो? इगो. त्यो आफ्नो इगोले यति ब्लाइन्ड बनाइदिन्छ नि. सबभन्दा ठुलो प्रब्लम चाहिँ उहाँहरूले धेरै कुरा गर्नै सक्नुहुन्न त्यसपछि इगोको कारण. तर आई गेस इगो चाहिन्छ पनि होला.
तर आफैलाई खानी गरेर चाहिँ होइन आफूमा अहम त हुनु पऱ्यो नि म गर्छु भन्ने अहम तर म मात्र गर्छु अरू कसैले गर्न सक्दैन म जतिको कसैलाई जान्ने सुन्ने को पनि छैन भन्नेहरू चाहिँ ढल्छ क्या बिकज द स्मार्टेस्ट एन्ड द स्ट्रङ्गेस्ट दे फल बिकज दे थिङ्क देयर इज नो वान स्मार्टर वर स्ट्रङ्गर देन देम त्यो इगोले चाहिँ सक्नुहुन्छ तपाईँको पर्सनल जर्नीमा वाट वाज लाइक योर बिगेस्ट च्यालेन्ज चाहिँ focus. I think I've got the worst kind of ADHD that one can have. मलाई अहिले 2टा क्वेसन सँगै सोध्यो भने मैले एउटा क्वेसन चाहिँ बिर्सिसक्छु सो त्यो फोकस गर्नको लागि चाहिँ मलाई एकदम गाह्रो हुन्छ अहिले पनि मलाई कसैले 2टा क्वेसन वा लामो क्वेसन सोध्यो भने म एकदमै कन्फ्युज हुन्छु सो त्यो फोकस चाहिँ मेरो लागि सबभन्दा गाह्रो हो पहिलादेखि नै त्यही लाइक आई गेस सो मेरो टिचरहरूले युआर भेरी इन्टेलिजेन्ट भन्ने तर म जहिले पनि ऱ्याङ्किङमा चाहिँ नि बटमतिर आउने क्लास रिपिट गर्नुपर्नेवाला स्टुडेन्ट थिएँ कि अनि पछि मास्टर्स गर्दाखेरि मेरो एउटा प्रोफेसर पास्ट अवे उहाँले चाहिँ नि तिमी किन यस्तो बिगार्छौ एक्जाम भने खै म त क्वेसन पेपर दिएपछि आई गेट लस्ट भनेपछि उसले मलाई एक दिन चाहिँ नि टिचरको डेस्कमा लगेर राख्थ्यो कि अन्त यतापट्टिको खाराकखुरुक सब बन्द भयो नि त अनि मैले त्यो बेला चाहिँ एक्जाम सबभन्दा राम्रो गरेको थिएँ कि अनि उसले त्यो बेलामा चाहिँ यु माइट ह्याभ समथिङ कल्ड एन एडिएचडी भन्यो सोचिनँ पछि आएर हाम्रो अहिले चाहिँ नि मेन्टल हेल्थको लागि वी हेभ अ साइकोलोजिस्ट हु कम्स इन एभ्री विक अनि अफिसमा अनि एनी वान क्यान गो एन्ड टक टु देम भेन्ट आउट गरे पनि भयो जे गरे पनि भयो अनि त्यो टेस्टमा चाहिँ नि आई थिङ्क यु हेभ एडिएचडी भनेपछि मैले ए भएको सो या द्याट इज माई बिगेस्ट प्रब्लम अनि त्यसलाई कसरी डिल गर्नुहुन्छ तपाईँ अहिले I try to focus on what is the core of the issue. Say if you ask me a few questions, I try to catch one word that has the biggest weightage and two word like my answer garnu khojchu. So sometimes your question and my answer don't match. It is because of that ADHD. Tyesto ta bhacha ni jasto लाग्यो Sometimes त्यस्तो हुन्छ कुनै मेरो पुरानो इन्टरभ्युजहरुमा अलि लामो कुरा गर्दै भने चाहिँ अगाडि क्वेसन सोध्नेले देन म कहाँ पुग्छु कि तपाईले नयाँ मान्छेहरुसँग भेट्न अप्ठ्यारो लाग्छ एकदमै है एकदमै सो मेरो एकदमै सानो सर्कल छ आई थिङ्क सम अफ द फ्यु फ्रेन्ड्स आउटसाइड वर्क द्याट आई हेभ मा चाहिँ 50-60% आर फ्रेन्ड्स सिन्स आई वाज 3 years old or 16 years old त्यो रेन्जको साथी छ नयाँ साथी भने एकदमै कम छ अनि समथिङ लाइक दिस इन्टरभ्युजहरू गर्नु पऱ्यो भने चाहिँ सो आई टेल हाउ डज द्याट वर्क डरले थुत्तुर काम छ एन्ड मोस्ट अफ द इन्टरभ्युजमा आई स्वेट अ लट र मैले आफैलाई ब्याक अफ माई हेड दिस इज गोना बी द लास्ट टाइम यु गोना टक एकचोटि चाहिँ नि आफ्नो कम्पोजर राखेर कुरा गर भन्छु त्यही हो द्याट्स माई सिक्रेट आई गेस ओके दा आई थिङ्क हामीले कति कुरा गरेँ थ्याङ्क यू सो मच तपाईँले टाइम दिनुभएकोमा है इट वाज वन्डरफुल टकिङ टु यू तपाईँलाई फर्स्ट टाइम भेटेको देखिरहेको मान्छे हो जहिले पनि होइन सुनिरहेको मान्छे हो तर फर्स्ट टाइम भेटेको थ्याङ्क यू सो मच फर डुइङ दिस आई लाइक मोस्ट अफ यो टिकटक त्यो एफवाइपीमा आइरहेको लाइक पनि स्प्याम गरेर चाहिँ क्या तपाईँ होइन त्यो मलाई मनपर्ने भएर आइरहेको अनि गरिरहेको थिएँ अनि थ्याङ्क यू सो मच फर द इन्भाइट I hope this is my last भनेर चाहिँ आछु तर hopefully not. Hopefully not. We'll see you again. All right, thank you so much. My pleasure. Thank you.